the linear combination will be the periodic with period n. यही थियो xt थियो dn थियो yn थियो yt थियो yn थियो period with period t naught थियो यो पनि सेम थियो with period t naught थियो zt equal to axt plus byt थियो zn equal to adn plus byn थियो ल हेर there is no change अब त्यहाँ पनि के छ त zn बाट गरेको थियो यहाँ zk बाट गर्यो त्यही स्टेप छ हेर त्यसैले गर्दा फेरि तिमीहरुलाई यो बताएको कुराहरु एकदमै सिरियसली ध्यान दिएर हेर्ने एकपटक घरमा सकिहाल्यो त्यहाँ पनि एनालाइसिस इक्वेसन गरेको थियो zn इक्वल टु गरेर यहाँ पनि एनालाइसिस इक्वेसन छ zk गरेर सो zk इक्वल टु 1 by n समेसन n इक्वल 1 n लेजरमा फोकस हैन सब n इक्वल n भनेछ स्मल n छ टाइम भेरिएबल we have to sum over the fundamental time period n capital N zn e power minus jk 2 pi by n 2 pi by n into omega naught fundamental frequency. Now zn equal to axn plus byn you can write then open यही थियो a is a constant so we can write in this way curly bracket मा हेर्ने this is the analysis equation for dk xn छ dk भयो yn छ yk हुने भयो which is the zk so zn equal to axn plus byn छ भने त्यसको फुरियर सिरिज पेयर के हुन्छ त zk equal to a dk plus b yk यो भयो now the time shifting xt and dn पहिला कन्टिन्युअस का अनि बल्ल डिस्क्रिट कसरी गरेको छ मैले बताउँछु के तिमीहरुलाई अनि बल्ल सजिलो हुन्छ मैले रिभिजन गराइदिनु यो दुईटाको गरेपछि अनि अरु पनि यसरी पढ्नु पर्दो रहेछ भन्ने हुन्छ फुरियर सिरिज फुरियर ट्रान्सफर्म दुईको चाहिँ चारवटा टाइम शिफ्टिङ चारवटा प्रपर्टिज पढिन्छ फुरियर सिरिजमा कन्टिन्युअस टाइम र डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा कन्टिन्युअस टाइम र डिस्क्रिट टाइम चारवटा एट द सेम टाइम हेर्ने सबै प्रपर्टी जुन पनि सोध्न सक्छ चारवटा मध्ये तर चारवटा भए पनि तिमीहरु प्रोसेस बुझ्यो भने एउटै हो सेम रहेछ आफ्नो आफ्नो इक्वेसन राख्ने xt र dn थियो yt equal to x t minus t naught थियो ल हेर्ने स्मल t naught ठाउँमा स्मल n छ डिस्क्रिट टाइम भेरिएबल कन्टिन्युअस टाइम पिरियड t naught को ठाउँमा डिस्क्रिट टाइम पिरियड क्यापिटल n छ एनालाइसिस इक्वेसन सिन्थेसिस इक्वेसन आफ्नो आफ्नो राख्ने हो त्यति भएपछि तिमीहरुलाई के हुन्छ त एकदमै सजिलो भयो अब लेट xn and dk are Fourier series pair then yn equal to x n minus n is the Fourier series pair of yk equal to dk e power minus jk 2 pi by n n naught t naught हुँदा t naught थियो n naught हुँदा n naught आयो 2 pi by n को ठाउँमा ओमेगा naught थियो त्यहाँ त्यति फरक हो किन अलिकति डिफरेन्शिएट गर्ने भनेर राखेको यहाँ पनि मैले ओमेगा naught minus e power minus j n ओमेगा naught t naught थियो अनि यहाँ e power minus jk ओमेगा naught n naught भयो के हुने रहेछ त म्याग्निट्युड यसको के हुन्छ एक्सपोनेन्शियलको 1 हुन्छ म्याग्निट्युड स्पेक्ट्रम चेन्ज हुँदैन फेज स्पेक्ट्रममा मात्रै चेन्ज हुन्छ भनेको हैन यसमा पनि त्यही भयो अब फुरियर सिरिजको केसमा पनि त्यही हो प्रुफ yk इक्वल टु yn इक्वल टु xn minus n naught पुट बुझेको छैन हात चाहिँ ठडाइहाल्ने है उठाइहाल्ने किनभने पहिला पढाएको त्यही भएर मैले तिमीहरुलाई प्रोसेस बताइदिरहेको छु यो भन्दा अगाडि कन्टिन्युअस टाइममा जसरी गरेको यहाँ पनि त्यसरी नै छ भनेर t minus t naught equal to s थियो या टाउ थियो भने यहाँ n minus n naught equal to s छ and s will range over an interval of duration n why we have to perform any operation within the fundamental period त्यही भनेको थिए then yk equal to 1 by n summation s equal to n किन भन्दा फेरि सेम इन्टरभलमा जानी भइसकेपछि n पनि यो इन्टरभलमा छ भने हामीले टाइम शिफ्टिङ पनि त्यही इन्टरभलमा गर्ने हो n त्यसैले s इक्वल टु n भयो यहाँ n minus n इक्वल टु s छ भने xs e power minus jk 2 pi by n n भनेको कति हुन्छ अब s plus n naught खोल्यो n naught कन्स्ट्यान्ट हो त्यसैले e power minus jk 2 pi by n n naught आयो कन्स्ट्यान्ट कर्ली ब्राकेटमा 1 by n समेसन s इक्वल टु n xs e power minus jk 2 pi by n s अब s को ठाउँमा n राखा त यो के हुन्छ त dk को फर्मुला भयो त्यसैले यो dk बल लेख्न पाइयो दिस इज द डमी भेरिएबल अगेन पुट s इक्वल टु n भनेर तिमीले यहाँ भन्न पाउँछ किनभने यहाँ n छैन n नट भनेको त कन्स्ट्यान्ट हो
So dk equal to e power minus jk 2 pi by n into n naught when dk equal to this. नबुझ्ने सोधै किन पहिला पढिसकेको त्यही भएर मैले अलि रिभिजन पनि हुन्छ पहिला बुझाएको खास मैले रिभिजन गरेको छु yk equal to dk time shifting property does not change the amplitude it only change in the phase spectrum त्यही लेखेको थियो किन भन्दा एक्सपोनेन्शियलको म्याग्निट्युड 1 हुन्छ 1 into dk भनेको dk नै हुन्छ so yk equal to dk in terms of magnitude but there is a phase shift in phase spectrum frequency shifting के छ एक्सपोनेन्शियलको टर्मले मल्टिप्लाई गर्नुपर्छ भनेको थिएँ यो बिर्सिनु भएन यहाँ पनि त्यही गरेको छ xn and dk are Fourier series pair then this and this are Fourier series pair where in frequency domain it is a frequency shifted version of dk किन भन्दा फेरि यहाँ राखेको छ अब यसलाई हेरौँ dk equal to 1 by n summation n equal to n xn e power minus jk 2 pi by n xn लाई के छ त अब यसले मल्टिप्लाई गर्यौं यहाँ मल्टिप्लाई गर्यो दिस इम्प्लाइज दैट कन्टिन्युअस टाइममा पनि दिस इम्प्लाइज दैट लेखेको थिएँ यो भयो मात्र यो फंक्सनमा मैले यसले मल्टिप्लाई गरे यहाँ अब यो र योलाई मैले कमन लिन्छु यहाँ कमन लिए अनि के भनेको थिएँ भन्दा फेरि यहाँ हेर्ने यो 1 by n सेम छ यो पनि सेम छ यो पनि सेम छ सेम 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 भने यहाँ चाहिँ के छ त यो e power minus jk 2 pi by n हुँदा फेरि एक्सन र dk फुरियर सिरिज पेयर हुन्छ भने k minus m छ भने के हुन्छ यसको ठाउँमा dk लेख्न पाइन्छ भने के मात्रै छ dk लेख्न पाइयो भने यहाँ k minus m छ भने मैले यहाँ dk minus m लेख्न पाउँछु हामीले त्यसरी लेखिन्छ यो भनेको के हो त फ्रिक्वेन्सी शिफ्टिङ भयो भने फ्रिक्वेन्सी शिफ्ट हुनको लागि के छ फ्रिक्वेन्सी डोमेनमा हामीले टाइम डोमेन सिग्नललाई के छ त एक्सपोनेन्शियलको टर्मले मल्टिप्लाई गर्नुपर्छ यो याद गर्नु पर्यो भनेको थिएँ अब छ टाइम रिभर्सलमा हेर्ने xn र dk छ भने xn n को ठाउँमा माइनस n राख्ने भनेको टाइम रिभर्सल च्याप्टर 1 मा पढेको अपरेसन परफर्म अन इन्डिपेन्डेन्ट भेरिएबलमा टाइम शिफ्टिङ टाइम रिभर्सल र टाइम स्केलिङ पढेको थियो xn छ भने d माइनस k हुन्छ अब यसमा चाहिँ सिन्थेसिस इक्वेसन राखेको थिएँ यहाँ पनि सिन्थेसिस इक्वेसन राखिदिएको छु एनालाइसिस इक्वेसनबाट पनि मिल्छ र तिमीहरूलाई बुझाउन टिचिङ लर्निङमा यहाँबाट अलि सजिलो कम्फर्ट हुने गरी यहाँबाट राखेको पुट माइनस n इक्वल टु m गरेको थिएँ सायद चाहिँ कन्टिन्युअस टाइममा अनि पछि मैले के भन्थे फेरि m इक्वल टु n गर्न पर्छ त्यही भएर अहिले डाइरेक्ट मैले पुट n इक्वल टु माइनस n गरिदिएको त्यही माथि यो इक्वेसन छ भने इक्वेसन के भयो xn इक्वल टु यो आयो xn आयो dk आयो दुईटै टर्म आयो मलाई के चाहियो x माइनस n चाहियो त्यसपछि यो आउँछ कि नै चेक गरिदियो त्यही भेरिफाई गर्न खोजेको त प्रुफ हुने त्यसैले पुट n इक्वल टु माइनस n सरी मैले यसमा चाहिँ माइनस n नै हुन्छ है अर्को यो यसपछिकोमा माइनस m गरेको थिएँ त्यहाँ x माइनस n भयो भने n को ठाउँमा माइनस n यहाँ कहाँ छ n यहाँ छैन यहाँ छैन यहाँ छ यहाँ यहाँ माइनस n हुने यो भनेपछि माइनस भयो यहाँ माइनस भयो अब के छ त यो समेसन हेर्ने र एक्सपोनेन्शियल पोजिटिभ छ त्यो हुँदा फेरि यो र यो फुरियर सिरिज पेयर छ भने अब यो नेगेटिभलाई पोजिटिभ बनाउनु पर्यो लेट k इक्वल टु माइनस m in RHS then we get x minus n equal to यसलाई गर्ने फेरि यहाँलाई माइनस n गर्यो भने त फेरि यही आउँछ पुरै त्यसैले के गर्छ भन्दा फेरि k इक्वल टु अब यो जुन अपरेसन गर्ने यो पनि विदिन दैट पिरियड त्यसैले पिरियड चेन्ज हुँदैन पिरियड रिमेन्स अनचेन्ज एन्ड पोजिटिभ अब d माइनस m भयो किन k को ठाउँमा माइनस m राख्न पाइयो k को ठाउँमा माइनस m राख्दाखेरि माइनस माइनस प्लस भएर e पावर jk 2 pi by n n हुने भयो अब यसलाई अब यो इक्वेसन इन जनरल भनेर m को ठाउँमा n नै राख्न पाए सरी m को ठाउँमा k पनि राख्न पाए फेरि त्यही भएर यहाँ k इक्वल टु माइनस k गर्दै गए हुन्थ्यो डाइरेक्ट हैन पाइन्छ भनेको थिएँ पहिलेदेखि यो आयो यहाँ अब यो इक्वेसन 2 र इक्वेसन 1 कम्पेरिजन गर्ने यो समेसन हेर्ने यो एक्सपोनेन्शियल हेर्ने समेसन हेर्ने एक्सपोनेन्शियल हेर्ने सेम छ त्यो हुँदा फेरि dk र x फुरियर सिरिज पेयर थियो भने यहाँ dk d माइनस k र x माइनस n चाहिँ फुरियर सिरिज पेयर हुनुपर्छ That's how we can from equation 1 and 2 we have x minus n and d minus k are Fourier series pair. Two-way arrowhead भनेको रिभर्सिबल प्रोसेस हो अब यो पनि तिमीहरूलाई थाहा छ यो पनि लेखेको थिएँ पहिले when a periodic signal undergoes time reversal the period n of the signal remains unchanged किन त time reversal within that period we have to perform next period मा गर्न पाइदैन it results in a time reversal of the corresponding sequence of the Fourier series coefficient continuous time मा यही ल्याङ्ग्वेज लेखेको थिएँ कपी पेस्ट गरे
यो पिरियड टी नटको ठाउँमा पिरियड एन गरे हो हैन डी माइनस के भयो नि त त्यही भएर चाहिँ फुरियर सिरिज कोएफिसिएन्टमा पनि त हाम्रो रिभर्सल भयो when action is even छ भने dk इक्वल टु डी माइनस के फेरि तिमीलाई बुझाइदिन्छु इभन सिग्नल छ भने x माइनस एन इक्वल टु एक्सएन लेख्न पाइन्छ भने x माइनस एनको ठाउँमा एक्सएन लेख्न पाइन्छ यहाँ इक्वेसन 2 मा यो एक्सन लेख्यो भने यहाँ पनि हेर्ने एक्सन इक्वेसन 1 यो र छ भने एक्सन इक्वल टु यो पनि हुन्छ एक्सन इक्वल टु यो पनि भयो भने dk इक्वल टु डी माइनस के हुनु पर्यो अटोमेटिक यहाँ एक्सन लेख्न पाइयो नि त भनेदेखि डी माइनस के इक्वल टु डीके हुन्छ अब अड छ भने एक्स माइनस एनको ठाउँमा माइनस एक्सन गर्ने हो त्यसैले हैन यहाँ पनि हाम्रो अब यो माइनस एक्सन हुन्छ यो माइनसलाई मैले यता लैदिएँ भने डीके इक्वल टु माइनस डी माइनस के हुन्छ डीके इक्वल टु माइनस डी माइनस के हुन्छ अडमा अब के छ त के इक्वल टु मैले माइनस गरिदिएँ भनेदेखि के हुन्छ डीके डी माइनस के इक्वल टु यहाँ माइनस त छँदैछ माइनस डीके हुने भयो यो माइनसले मल्टिप्लाई गर्दा माइनस माइनस प्लस भएर डीके भयो यो के हुन्छ एउटै हो किनभने यहाँ डीके इक्वल टु हामीले यसरी लेख्न पाइन्छ डीके इक्वल टु माइनस डी माइनस के हुन्छ हैन अनि मल्टिप्लाई गरिदिनु त्यहाँ डीएन को केस यहाँ डीके भयो conjugation and conjugate symmetry property taking the complex conjugate of a dt signal xn discrete time signal xn थियो त्यहाँ ct को ठाउँमा dt लेखेँ xt को ठाउँमा xn गराएँ has the effect of complex conjugation and time reversal on the corresponding Fourier series coefficients xn यो छ भने xn को कम्प्लेक्स कन्जुगेट हो एस्टेरिस को भने यसको कम्प्लेक्स कन्जुगेट हुँदा d माइनस k एस्टेरिस को हुन्छ टाइम रिभर्सल एज वेल एज कम्प्लेक्स कन्जुगेट दुईटै यहाँ देखाइए इन द करेस्पोन्डिङ फुरियर सिरिज कोएफिसिएन्ट भनेको यसमा यो माइनसले रिभर्सलको केस दियो यो एस्टेरिसले के भयो त कम्प्लेक्स कन्जुगेसनको केस दियो त्यही भएको भने ल्याङ्ग्वेजमा लेखेको यसलाई यता लेखेको अब यसको प्रुफमा पनि xt इक्वल टु थियो xn इक्वल टु गरे अब फेरि यसको पनि कम्प्लेक्स कन्जुगेट लिनु पर्यो दुवै साइडमा यसको एस्टेरिस यो हुन्छ अब यो आयो यहाँबाट भने यसको चाहिँ के हुन्छ त यो होलको एस्टेरिस लिनु पर्यो डी के एस्टेरिस हुन्छ इमेजिनरी टर्म चाहिँ माइनस हुने हो यहाँ आयो यसको पनि लियो यो भनेको यो आयो यसको लिने बेलामा यहाँ यता चेन्ज भयो अनि इमेजिनरी टर्म छ भने माइनस हुने हो कम्प्लेक्स कन्जुगेट लिँदा रियल पार्ट एज इट इज इमेजिनरी पार्ट छ भने हामीले के गर्नुपर्छ त माइनस लेख्ने हो तर कम्प्लेक्स नम्बर अब यो डी के छ फुरियर सिरिज कोएफिसिएन्ट अब यसमा रियल र इमेजिनरी दुवै पार्ट हुन सक्छ त्यही भएको पनि यहाँ एस्टेरिस लेखियो अब के गर्नु पर्यो त यसमा यो माइनस अनि यसलाई प्लस बनाउनु पर्यो किन भन्दा फेरि मैले यो सेम हुन्छ त्यही पिरियड भित्र गर्ने हो यो प्लस भयो भने मैले कुनसँग इक्वेसन 1 सँग योसँग कम्प्यारिजन गर्न पाउँछु यो सेम हुन्छ भनेदेखि हैन यो इक्वेसनमा यो इक्वेसनमा यो एक्सन र डी के चाहिँ फुरियर सिरिज पेयर हुन्छ भनेदेखि मैले अब अर्को इक्वेसन यो र यो मैले सेम बनाउँछु भने त्यहाँ के आउँछ यहाँ के आउँछ त्यो पनि फुरियर सिरिज पेयर हुन्छ पुट के इक्वल टु माइनस के अब एसेन्डिङ डिसेन्डिङ जुनमा गरे पनि त्यही पिरियड भित्र गर्ने त्यही बेला पिरियड इज रिमेन्स अनचेन्ज डी माइनस के एस्टेरिस ई पावर जे के 2 पाई बाई एन इन्टु एन माइनस केले गर्दा फेरि माइनस इन्टु माइनस प्लस भएर आयो अब यो टर्म सेम छ यहाँ एक्सएन र डीके हुँदा फेरि दुईटा फुरियर सिरिज पेयर थियो भने अब यहाँ एक्स एस्टेरिस के एन डी माइनस के एस्टेरिस छ भनेदेखि यो दुईटा पनि फुरियर सिरिज पेयर हुन्छ अटोमेटिक केसेसमा इफ एक्सएन इज रियल यसमा पनि इभन अड रियल एन्ड अड तीनटा केस थियो यहाँ पनि तीनटा केस छ यो चाहिँ अब तिमीहरू आफूले पढ्ने मैले बताउँदिनँ अब बुझेन भने फेरि सोधिहाल्ने नि मलाई यो एउटा स्लाइड चाहिँ मैले लगाएँ किनभने यो सबै यनको ठाउँमा के मात्रै राखेको मैले कपी पेस्ट हो यनको ठाउँमा के हो अड हुने बेलामा डी नट इज रियल लेखेको थियो इभन हुँदाखेरि डी नट इक्वल टु 0 गर्थ्यो यहाँ पनि त्यही छ मल्टिप्लिकेसन पनि एक्सटी र डिएन थियो वाइटी र वाइएन थियो जेटी इक्वल टु एक्सएन इन्टु वाइएन थियो इक्वल टु ए आएको थियो त्यो कन्भोल्युसन भनेको थिएँ मैले इन द फ्रिक्वेन्सी डोमेन यहाँ पनि त्यही छ एक्सएन र डीके वाइएन र वाइके दिज आर द फुरियर सिरिज पेयर देन
the multiplication of xn and yn, which is given as zn equal to xn into yn, is the Fourier series pair with zk equal to summation l equal to en dl y k minus l. Summation हैन तिम्रो चाहिँ के थियो त n equal to t naught इंटीग्रेशन के आउँथ्यो त्यसमा हैन त्यसमा समेसन नै हो सरी हजुर अब हेर्ने यो dk भयो यो yn यो भयो xn equal to this yn equal to this xn छ भने यहाँ dk हुनु पर्यो yn छ भने yk हुनु पर्यो तर यो के छ त फेरि मल्टिप्लाई गर्ने बेला हामीले के गर्न पाइन्छ त zk equal to यो आयो अब यो zn गर्ने बेलामा के छ त यहाँ n भइसकेपछि मैले त्यही गर्न पाउँदिन xn र yn छ zn1 को यो राख्नु पायो zn equal to x into yn यो हुँदा फेरि zk equal to यो आउँछ कि नै त्यही चेक गर्न खोजेको हामीले अब मैले xn र yn को राख्ने बेलामा यहाँ चाहिँ अब यता के भइसकेपछि यता l यता n या m कुनै n छ भनेपछि यता l यता m नै राखेको छु होला पक्कै l भयो यो समेसन l equal to n dl e power j l 2 pi by n into n yn भयो yn को अहिले मैले राखिन यसलाई र यसलाई मैले बाहिर निकाले यसलाई भित्र लिएर गए 1 by n समेसन n equal to n yn e power minus j k minus l 2 pi by n into n फ्रिक्वेन्सी शिफ्टिङ प्रोपर्टीले के भन्छ यो भनेको यसको ठाउँमा फ्रिक्वेन्सी शिफ्टिङ प्रोपर्टी हामीले के लेखेको थियो y k minus l लेख्न पाइन्छ हेरौँ है त फ्रिक्वेन्सी शिफ्टिङ हो यो फर्मुला याद गर त 1 by n समेसन n equal to n yn e power minus j k minus l 2 pi by n छ भने हामीले के गरेको त यसको ठाउँमा y k minus l लेख्न पाइन्छ फ्रिक्वेन्सी शिफ्टिङ प्रोपर्टीमा लैजान्छु फेरि त्यत्रो गरिसक्यो यहाँ नि 1 by n समेसन n equal to n xn e power minus j k minus m 2 pi by n छ भने d k minus m थियो यहाँ yn छ भने y k minus m हुने हो अब यहाँ yn छ अनि यहाँ के छ हेरौँ अब हेरौँ त k minus l रहेछ यहाँ yn रहेछ y k minus l लेख्नु पर्यो therefore this property is also proved convolution यसमा के हुन्छ त कुनै फंक्सन हामीले पिरियोडिक सिग्नलको एउटा फन्डामेन्टल पिरियडमा डिफाइन गर्ने भइसकेपछि कन्भोल्युसन अपरेसन पनि त्यही पिरियडमा गर्ने हो xn dk zn zk yn yk छ भने yn equal to convolution this is the convolution symbol xn and zn is the this भनेको टाइम डोमेनको मा कन्भोल्युसन छ भने फ्रिक्वेन्सी डोमेनमा सिम्पली मल्टिप्लिकेसन भयो dk र zk भनेको के हो dk भनेको xn को फुरियर सिरिज हो कोफिसिएन्ट हो zk भनेको zn को फुरियर सिरिज कोफिसिएन्ट हो मान्छे दुईटाको मल्टिप्लिकेसन हुन्छ र टाइम पिरियडले मल्टिप्लाई गर्नु पर्यो टाइम पिरियड त कन्स्ट्यान्ट हुन्छ त्यसै कन्स्ट्यान्टलाई हामीले एकछिन इग्नोर गर्यो भने टाइम डोमेनको कन्भोल्युसन भनेको फ्रिक्वेन्सी डोमेनमा के हुन्छ त सिम्पल मल्टिप्लिकेसन हुने भयो where xn yn zn are periodic with period n and yn is the convolution of xn and zn यही लेखेको थियो पिरियड विथ पिरियड t naught भनेर लेखेको थियो किन भन्दा कन्भोल्युसन अपरेसन पनि त्यही पिरियडमा गर्ने हो proof the convolution of periodic signal is defined as yn equal to summation s equal to n xs z n minus s त्यहाँ के गरेको थियो त yt equal to integration over t naught x tau z t minus tau d tau गरेको थियो हेर्ने आफ्नो इक्वेसन त्यो इक्वेसन पनि सम्झाइदिएँ ल हेर त यी प्रोसेस कहीं केही चेन्ज छ छैन भनेपछि मैले तिमीहरूलाई नयाँ टपिक एज अलवेज योभन्दा अगाडि कन्टिन्युअस टाइमको फेरि प्रपर्टी चाहिँ रिभाइज पनि गरिदिइरहेको छु त्यही भएर एट द सेम टाइम प्यारलली पढ भनेको प्रपर्टिजहरू सबैको नाउ फ्रम द टाइम सिग्नल प्रपर्टी वी हेभ त्यही गरेको थियो जेड एन माइनस एन इक्वल टु एन माइनस एस इक्वल टु जेडएस क्यापिटल जेड छ यहाँ फेरि हो क्यापिटल भन्यो भने प्रुफ जहिले पनि फ्रिक्वेन्सी डोमेनमा हुन्छ ई पावर माइनस जेके ओमेगा नट एस ओमेगा नट इक्वल टु 2 पाई बाई एन त्यही गरेको थिएँ प्लस त्यहाँ चाहिँ के गरेको थिएँ यसमा मैले जेड एन माइनस एस आयो भने एक्सएसले मल्टिप्लाई गरेर इन्टिग्रेसन गरेको थिएँ यहाँ समेसन गर्छु ओभर द पिरियड एन यसले मल्टिप्लाई गरेँ ओभर द पिरियड एन लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुवैमा मैले त्यही गर्छु जेडएस ई पावर माइनस जेके ओमेगा नट एसलाई यसले मल्टिप्लाई गर्छु र यसले समेसन गर्छु दिस इक्वल टु के हुन्छ त अनि अब मैले के गर्छु एनले मल्टिप्लाई गरेँ हो
इन्टु 1/n गरेँ, n त क्यान्सिल हो, आखिर आउने यही हो समेसन s इक्वल टु n एक्सएस e पावर माइनस jk ओमेगा नट s। अब यो कर्ली ब्राकेटभित्र भनेको के हो, इन्टु जेड, यस्तो यो जेड यहाँ छँदैछ। कर्ली ब्राकेटभित्र भएको भनेको के हो त भन्दाखेरि एक्सएस छ भने यो ds हुन्छ, which is equal to ys। अब यस भनेको डमी भेरिएबल मैले के गरेँ त, s इक्वल टु के राखेँ भने के हुन्छ, n dk zk हुन्छ। Since s is dummy variable, we can write yn is this can be equal to this। यो this भनेपछि बुझ्नु पर्यो, योभन्दा कन्टिन्युसमा मैले राम्रोसँग बताएको छु। अहिले स्लाइड तिमीहरूलाई किनभने स्क्रिनमा छ, त्यही भएर दिस भनेर देखाएको। त्यहाँ टी नट डिएन जेडिएन थियो, वाइटी इक्वल टु कन्भोल्युसन बिट्विन xt and zt is the Fourier series period with yn equal to t naught dn zn थियो। ल हेर, पार्सेबल्स रिलेसन या पार्सेबल्स थ्योरम यही हो। पिरियोडिक सिग्नल पावर सिग्नल हुन्छ। Periodic signals are the power signals in general. We can say, therefore, to represent the periodic signal or power signal, we use Fourier series, and the power signals have the. So now the statement, it states there the total average power of a periodic signal action is equal to the sum of the average power of its harmonic components or Fourier components। यही थियो, कपी पेस्ट गरे मैले के नेक्स्ट फ्रम एक्सन राख्यो। म्याथमेटिकली पिएबी इक्वल टु आफ्नो इक्वेसन थियो त्यहाँ कन्टिन्युस टाइमको पावर, च्याप्टर 1 मा पनि रहेको पावर हो, यो कम्प्लेक्स भयो भनेपछि यसमा एक्सएन इन्टु एक्सएन एस्टेरिक्स गर्न पाइन्छ, डीके स्क्वायर छ, यो सम अफ द इक्वल टु सम अफ द एभरेज पावर अफ इट्स फुरियर कम्पोनेन्ट्स और हार्मोनिक कम्पोनेन्ट्स भनेको यो। एन्ड दिस इज द टोटल एभरेज पावर अफ अ पिरियोडिक सिग्नल एक्सन भनेको यो। प्रुफ लेफ्ट ह्यान्ड साइड भनेको यो भयो, योबाट यो आउँछ कि हेर्ने, एक्सएन स्क्वायर भयो, एक्सएनको ठाउँमा मैले एक्सएन इन्टु इट्स कम्प्लेक्स कन्जुगेट एक्स एक्सटेरिस्क एन लेख्न पाएँ। अब एक्स एक्सटेरिस्क एन भनेको के हो, ई एस्टेरिस्क के डीके ई पावर जेके ओमेगा नट एन हुन्छ होइन। एक्सएन भनेको एस्टेरिस्क लिनु पऱ्यो भने यो पनि एस्टेरिस्क हुन्छ, इमेजिन टर्म भएर यहाँ माइनस हुने, त्यही भनेको होइन, कन्टिन्युस टाइममा त्यही गरेको। तिनीहरू कति ठाउँमा आयो, हेर्नु समेसन के इक्वल टु एन डीके एस्टेरिस्क बाहिर ल्याए पनि अब कर्ली ब्राकेटमा हेर्ने 1/n समेसन एन इक्वल टु एन एक्सन ई पावर माइनस जेके ओमेगा नट एन भनेको यो के हो त, फेरि यो डीके हो। के इक्वल टु एन डीके इन्टु डीके एस्टेरिस्क भयो, देयरफोर समेसन के इक्वल टु एन डीके स्क्वायर भयो एब्सोल्युट भ्यालुमा लिँदाखेरि। यही लेखेको थिएँ, डीके डीएनको ठाउँमा के मात्र गरेको मैले कपी पेस्ट गरेर यो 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 लाइनमा पनि is the dk square is the average power in the kth harmonic component n th and kth harmonic component or kth Fourier series component। Since dk square is not a negative quantity, the power spectrum is symmetric spectrum, and this dk square is also known as the power density spectrum। यो हाम्रो स्लाइडमा यति हो। योपछि च्याप्टर 2 पनि सकियो। मैले च्याप्टर 3 पनि स्टार्ट गरिहाल्छु। तपाईलाई क्लासमा आउने भने है, किन भन्दाखेरि झ्याउ हुन्छ, फेरि तिमीहरूको एटेन्डेन्स पुरै मैले चेक गर्छु, वास्तै नगर्नेलाई फेरि मैले पनि पछि फेरि कुनै दया माया गर्दिनँ नि। अब हामीले पढ्ने भनेको कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्म हो। डिस्प्ले भयो स्लाइड, बोला न एकजना कोही, डिस्प्ले भयो कि नै स्लाइड? हजुर सर भयो। केही भयो भने इन्टरप्ट गरिहाल कि, कस्तो पर्यो भने अब फेरि फेरि हुन्छ। च्याप्टर 3 फुरियर ट्रान्सफर्म मेन भनेको तिमीहरूको च्याप्टर 1, 2, 3 हो नि। 4, 5, 6 4 मा त स्याम्पलिङ थ्योरम भयो, फुरियर सिरिज फुरियर ट्रान्सफर्म जान्छ सकिहाल्यो। च्याप्टर 5 र 6 मा जानुपर्ने भनेको कन्भोल्युसन हो, लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टमको डेफिनेसन एन्ड कन्भोल्युसन। Now the introduction in periodic signals भनेको च्याप्टर 2 मा पढेको complex exponentials are harmonically related। The Fourier transform is used to study for the periodic or any energy signals। Therefore,
Now, for aperiodic or energy signals, they are infinitesimally close in frequency, and the resulting spectrum of coefficients is called Fourier transform. Very difficult to distinguish. यो भनेपछि के भयो त इन्फाइनाइटेसनली क्लोज इन फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सी डोमेनमा अब यो के हुन्छ त कन्टिन्युअस हुन्छ टाइम डोमेनमा जस्तो सुकै होस् टाइम डोमेनमा कन्टिन्युअस टाइम एपिरियोडिक सिग्नल होस् डिस्क्रिट टाइम एपिरियोडिक सिग्नल होस् फ्रिक्वेन्सी डोमेनमा यो कन्डिसन एप्लिकेबल हुन्छ भनेपछि तिम्रो चाहिँ जहिले पनि कन्टिन्युअस स्पेक्ट्रम हुन्छ फुरियर सिरिजमा लाइन स्पेक्ट्रम भनेको थियो नि यहाँ कन्टिन्युअस स्पेक्ट्रम हुन्छ लाइन स्पेक्ट्रम या डिस्क्रिट स्पेक्ट्रम भनेको थियो कसरी हुन्छ अहिले न्युमेरिकल पनि आइहाल्छ हेरिन्छ अब यहाँ त्यसपछिको लाइनमा अझ यसलाई क्लियर गरिदिएको छु मैले एन एपिरियोडिक सिग्नल क्यान बी भ्युड एज पिरियोडिक सिग्नल with infinite period. Infinite period means T naught tends to infinity and T naught is the fundamental period. Fundamental period भन्ने कुरा नि भएन just the period. एपिरियोडिक सिग्नलमा त पिरियोडिकली रिपिटिङ पल्सेस हुँदैन T naught tends to infinity. टी मात्र गरे पनि हुन्थ्यो मैले टी नट नै गरेको छु कतिपय बुकमा टी टेन्स टु इन्फिनिटी पनि गर्छ है कन्फ्युजन हुने एज टी नट टेन्स टु 0 ओमेगा नट इक्वल टु 2 पाई बाई टी नट सिन्स T naught tends to infinity, T naught tends to infinity, omega naught equal to 2 pi by T naught tends to infinity छ भने के हुन्छ that tends to 0 then we can write it as a d omega. In this case harmonically related complex exponential become closer in frequency omega naught. Harmonically related भनेको के हो त हार्मोनिक्स आउँथ्यो नि n omega naught हुन्थ्यो नि के थियो त xt इक्वल टु समेसन n इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी dn e पावर jn ओमेगा नट टी थियो n ओमेगा नट हुन्थ्यो n भनेको टेक्स द इन्टिजर भ्यालुज ओन्ली अब के भयो त यसमा पिरियड टेन्स टु इन्फिनिटी छ भने फ्रिक्वेन्सी टेन्स टु के हुन्छ 0 हुनु पर्यो त्यसैले फ्रिक्वेन्सी आर इन्फाइनाइटेसिमली क्लोज इन इन्फाइनाइटेसिमली क्लोज भनेको very difficult to distinguish. In this case, we use integration. That is d omega भनेर लेख्दिनु यहाँ. The Fourier transform is studied as under continuous time Fourier transform, discrete time Fourier transform. Number 1, continuous time Fourier transform. In short form, it is known as CTFT. Discrete time Fourier transform is DTFT. CTFS, DTFS भनेको FS आएपछि Fourier series, FT आयो भने Fourier transform. CT continuous time, DT discrete time. यो भन्दा अगाडि 5-7 पटक भने फेरि भन्दैछु. First, definition of forward and reverse. Reverse means inverse Fourier transform. Forward Fourier transform always transforms time domain signal into frequency domain. Reverse Fourier transform always gives the time domain signal from frequency domain signal. Nature. The Fourier transform of a continuous time signal xt is defined as Fourier transform of xt equal to xj omega, which is equal to integral minus infinity to plus infinity xt e power minus j omega t dt. यहाँ के गर्नु पर्दैन तिमीले के थियो त ल्याप्लास ट्रान्सफर्म पढ्यो होला x s गर्थ्यो इक्वल टु इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी xt e पावर माइनस यस टी dt गर्थ्यो याद छ कि छैन यस इक्वल टु जी ओमेगा राखेको सिग्मा भनेको रियल पार्ट द रेट अफ चेन्ज अफ सिग्मा इज अलवेज इक्वल टु 0 नन जीरो क्वान्टिटी इज द ओमेगा therefore in s equal to sigma plus j omega sigma becomes 0 in this case s equal to j omega. It is also known as direct Fourier transform or Fourier integral or analysis equation. फॉरवर्ड फुरियर ट्रान्सफर्म भने त यो डाइरेक्ट फुरियर ट्रान्सफर्म भने त यो फुरियर इंटीग्रल भने त यो एनालाइसिस इक्वेशन भने पनि त यो रिवर्स फुरियर ट्रान्सफर्म it gives the time domain signal from the frequency domain from the spectrum. So it is defined as inverse Fourier transform or reverse Fourier transform of xj omega is the time domain signal xt which is equal to 1 by 2 pi integral minus infinity to plus infinity xj omega e power j omega t
t omega. Equation 2, and this equation is also called inverse Fourier transform or synthesis equation. Time domain को equation, synthesis equation, frequency domain को equation, analysis equation बनेको थियो. In pair of relationship, we can write xt and xj omega are Fourier transform pair. कसको साउन्ड आइरहेछ है, तिमीलाई चाहिँ आफ्नो अफ गरेर त माइक नबुझेको ठाउँमा अनि अन गरेर चाहिँ उ गरिहाल साउन्ड हैन, मलाई बताइहाल. Continuous time Fourier transform representation, and Fourier transform is used to represent or is in the study of aperiodic signal, and figure A is the aperiodic signal. It is non-zero only between minus t1 to plus t1. If the period tends to infinite, then we can reconstruct this aperiodic signal by periodically repeating pulses where the period of each pulses tends to infinite. And this is the x bar t. मैले x बार भने है यसलाई. यस्तो क्याप छ, तर मैले बार नै भन्छु, बार लेखिन. बुकमा यस्तो छ, त्यही भएर मैले यसलाई रिड गर्ने बेला बार भन्छु सजिलोको लागि. So figure A is the aperiodic signal or energy signal. Figure B is the periodic signal x bar t constructed to be equal to xt over one period. एउटा पिरियड 0 to t, t tends to infinity हुनै पर्यो. Figure A shows an aperiodic signal xt, and figure B shows a periodic signal x bar t formed by periodically repeating the signal xt. The period t naught is made, यहाँ t छ, यहाँ t naught गरे केही फरक पर्दैन, is made large enough to avoid overlap between the repeating pulses. So to overlap between the repeating pulses, the period must be made large enough, and ideally it tends to infinity. Now from figure A and B we can write limit t naught tends to infinity x bar t equal to xt. यो याद गर्ने है, यो डेफिनेसन, यो periodically repeating pulses. So if the time period tends to infinity, then this x bar t becomes xt, aperiodic signal, that is equal to. यो सोच है, यो डेरिवेसन एकदम इम्पोर्टेन्ट छ नि फेरि यो. Now the exponential Fourier series from xt किन गर्न खोजेको रहेछ त भने Fourier ट्रान्सफर्मको इक्वेसन पनि हामीले जुन चाहिन्छ त्यो हामीले केबाट गरिन्छ त भन्दा फेरि Fourier सिरिजबाट गरियो. अब Fourier सिरिज एप्लिकेबल हुन त के छ त भन्दा फेरि मैले त पिरियोडिक सिग्नल बनाउनै पर्यो. कुनै एउटा एजम्पसनबाट, त एजम्पसन भनेको के हो त पिरियड चाहिँ सफिसिएन्टली लार्ज हुनुपर्छ, आइडियली इन्फाइनाइट हुने. त्यही भएर द पिरियड टी नट इज मेड लार्ज इनफ टु एभोइड ओभरल्याप बिट्विन द रिपिटिङ पल्सेस. अब के हुन्छ त एउटा पिरियडमा यो सेम छ यहाँ. अब मैले के गर्छु त पिरियडली रिपिटिङ पल्सेस बनाएँ यहाँ ओभरल्याप नहुनको लागि, लार्ज इनफ, इन्फाइनाइट, आइडियली. त्यसपछि मैले के गर्छु त अब एक्स बार टीमा मैले Fourier सिरिज, एक्सपोनेन्शियल Fourier सिरिज युज गर्न पाउँछु. where xt equal to summation n equal minus infinity to plus infinity dn e power jn omega naught t. यो भयो. dn भनेको के हो त फेरि 1 by t naught integral minus t naught by 2 to plus t naught by 2 x bar t e power minus jn omega naught t dt. ओभर अ पिरियड हो, तर मलाई के छ त भन्दा फेरि यहाँ डेफिनेसनमा के छ, माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी आउँछ, टी नट टेन्स टु इन्फिनिटी छ, त्यही भएर मैले माइनस टी नट बाई 2 बाट प्लस टी नट बाई 2 लेखेको. 0 to t नट पनि गरिन, जुन डेफिनेसन त चाहियो. एन्ड ओमेगा नट इज द फन्डामेन्टल फ्रिक्वेन्सी विच इज इक्वल टु 2 पाई बाई टी नट. टी नट इज द फन्डामेन्टल पिरियड. फन्डामेन्टल पिरियड नि भनिएन है, यसमा पिरियड हुन्छ है, सरी. नाउ एक्स बार टी इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी. यो भयो डिएन को ठाउँमा हो, यो पुरै राखेँ मैले यहाँ, ई डिएन ई पावर जेएन ओमेगा नट टी ई पावर जेएन ओमेगा नट टी आयो. अब मैले यहाँ सर्टेनली रिएरेन्ज गर्छु. एक्स बार टी इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी ई पावर जेएन ओमेगा नट टी 1 by 2 पाई. यहाँ
integral minus t naught by 2 to plus t naught by 2 x bar t e power minus jn omega naught t dt into 2 pi by t naught. अब हाम्रो के छ त भन्दा फेरि 1 by 2 pi त मैले गरेँ, तर यहाँ त मेरो 1 by t naught मात्रै छ। भनेपछि मैले फेरि यहाँ के गर्छु त 2 pi by t naught गरिदियो भने 2 pi क्यान्सल हुन्छ, 1 by t naught नै भयो। त्यसपछि त रिएरेन्ज गरेको यो टर्म यहाँ छ, यो टर्म यहाँ छ हैन। यो 1 by t naught भनेको 2 pi into t naught भयो, 2 pi क्यान्सल हुन्छ, 1 by t naught यहाँ आयो। यो टर्म यहाँ छ, यो टर्म यहाँ छ, यो टर्म यहाँ छ, यो टर्म यहाँ छ। दिस इक्वेसन 2 यो पहिले डिफाइन गरेको is t naught tends to infinity, limit t naught tends to infinity, omega naught equal to 2 pi by t naught. It is infinitesimally close in frequency, therefore written as d omega. That is t naught tends to infinity, periodic signals are infinitesimally close in frequency, and summation becomes integral. र यस्तो छ कि जब डी ओमेगा आउँछ भनेदेखि 2 pi by t naught यहाँ त्यही भएर यहाँ 2 pi by t naught ले राख्यो, यहाँ डी ओमेगा भयो। यस्तोमा के छ त, अब यो समेसन छ भने पनि इन्टिग्रेसनमा जान्छ, डी ओमेगाको टर्म आइहाल्यो नि त। भनेपछि यो इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ अटोमेटिक। अगेन लिमिट टी नट टेन्स टु इन्फिनिटी एन टेन्स टु इन्फिनिटी एन ओमेगा नट छ नि त यहाँ, एन ओमेगा नट वाट बिकम्स इट, एन टेक्स द इन्टिजर भ्यालुज एन इन्टु 2 pi by t naught, यो भनेको डी ओमेगा हुन्छ, एन इन्टु डी ओमेगा भनेको इट गिभ्स द सिंगल फ्रिक्वेन्सी कम्पोनेन्ट ओमेगा। Then equation 2 can be written as x equal to 1 over 2 pi, constant on the 1 by 2 pi, integral minus infinity to plus infinity, e power j omega t आयो। यो समेसनको चाहिँ यो भयो, यो आयो, integral minus infinity to plus infinity x t e power minus j omega t dt d omega, यो d omega भयो। यहाँ के छ त x t लिमिट t naught tends to infinity x bar t equal to x t हो, त्यसैले इन्फिनिटी टी नट टेन्स टु इन्फिनिटी गऱ्यो भने यो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी, अनि यो लिमिटिङ केसले गर्दा फेरि एक्स बार टी इक्वल टु एक्स टी इक्वेसन 1 मा गरेको छ, त्यही भएर यसको ठाउँमा मैले एक्स टी लेखेँ, एन ओमेगा नटको ठाउँमा ओमेगा लेख्छु, 2 pi by t नट भनेको डी ओमेगा भयो यी हैन, ई पावर जे एन ओमेगा नट टी भनेको ई पावर जे ओमेगा टी भयो, ई माइनस जे ओमेगा टी। लुक एट दिस कर्ली ब्राकेट, यो कर्ली ब्राकेटमा भएको भनेको इन्भेलोप हुन्छ। सो इन्भेलोप भनेको के हुन्छ त, फ्रिक्वेन्सी डोमेनमा एक्स जी ओमेगा भनेर रिप्रेजेन्ट गरिन्छ। सो एक्स टी इक्वल टु 1 by 2 pi इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी ई पावर जी ओमेगा टी एक्स जी ओमेगा डी ओमेगा, which can be written as एक्स जी ओमेगा इक्वल टु एक्स जी ओमेगा इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टी ई पावर माइनस जी ओमेगा टी डिटी। एन्ड इक्वेसन 3 इज द सिन्थेसिस इक्वेसन। मैले यसलाई कसरी गर्न पाउँछु त, 1 by 2 pi इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स जी ओमेगा ई पावर जी ओमेगा टी डी ओमेगा गर्न पाउँछु नि त। यसलाई मैले योभन्दा अगाडि लेख्न पाउँछु। त्यो त पहिले के थियो त भन्दा हाम्रो रिभर्स या इन्भर्स फुरियर ट्रान्सफर्मको फर्मुला थियो, यो डेफिनेसनमा यो फरवर्ड या डाइरेक्ट फुरियर ट्रान्सफर्मको फर्मुला थियो। भनेपछि इक्वेसन 3 भनेको सिन्थेसिस इक्वेसन, टाइम डोमेनको इक्वेसन सिन्थेसिस इक्वेसन, फ्रिक्वेन्सी डोमेनको इक्वेसन एनालाइसिस इक्वेसन। अब के छ त भनेदेखि तिमीहरूलाई यो पनि सोधिरहन्छ, यो 3 नम्बर 4 नम्बरमा रिलेसनसिप बिट्विन डिएन एन्ड एक्स जी ओमेगा। डिएन इक्वल टु 1 by t नट इन्टिग्रल ओभर इन्टिग्रल माइनस t नट by 2 टु प्लस t नट by 2 एक्स बार टी ई पावर माइनस जेएन ओमेगा नट टी डिटी। Since limit t naught tends to infinity x bar t equal to xt, then dn equal to 1 by t naught integral minus infinity to plus infinity xt e power minus jn omega naught t dt। मिलाउनको लागि अब xg ओमेगा भनेको के थियो फेरि, इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी xt e पावर माइनस j ओमेगा t dt। यो ओमेगा भनेको एन ओमेगा नट हो। देन फ्रम इक्वेसन 1 एन्ड 2 dn इक्वल टु के छ हो, यो पुरा यो हेरौँ त यहाँ ओमेगा इक्वल टु एन ओमेगा नट हुन्छ। भनेपछि यो के हो त भन्दा एक्स जे ओमेगा हो। भनेपछि 1 over t नट इन्टु एक्स जे ओमेगा इक्वल टु एन ओमेगा नट, एक्स जे एन ओमेगा नट गरियो। therefore t नट dn इक्वल टु एक्स जे एन ओमेगा नट इक्वल टु ओमेगा एक्स जे ओमेगा, where ओमेगा इक्वल टु एन ओमेगा नट, and again where एक्स जे ओमेगा is the envelope of t नट dn।
This xj omega is nothing. It is the envelope of T naught in dn. This shows the relationship between the Fourier series coefficient dn and the Fourier transform coefficient xj omega. This is equal to T naught dn equal to xj omega. This is the relationship. Now, the Fourier spectrum. Spectrum भनेपछि हामीले पोलर रिप्रेजेन्टेसनमा जानु पर्यो, त्यसमा एम्प्लिट्युड हुन्छ, अर्को फेज हुन्छ, त्यसैले एम्प्लिट्युड स्पेक्ट्रम आयो अनि फेज स्पेक्ट्रम आयो। कन्टिन्युस टाइम पनि पढाएको थिएँ, डिएन लेखेर यहाँ एक्सजी ओमेगा लेख्छु, त्यहाँ यहाँ डिएनको म्याग्निट्युड, यहाँ डिएनको फेज थियो। म्याग्निट्युड स्पेक्ट्रम सिमेट्रिक, फेज स्पेक्ट्रम एन्टिसिमेट्रिक या एसिमेट्रिक। सिमेट्रिक भनेको इभन फङ्सन, एन्टिसिमेट्रिक भनेको अड फङ्सन थियो। म्याग्निट्युड यो भयो, फेज यो भयो। यहाँ डिएन लेखेको थियो, ई पावर जे थीटा अफ एन गरेको थियो। थीटा अफ एन इज द आर्गुमेन्ट अफ डिएन या एंगल अफ डिएन भनेर लेखेको थियो। अनि एक्जिस्टेन्स अफ द एक्जिस्टेन्स अफ फुरियर ट्रान्सफर्म, डिरिक्लेट कन्डिसन्स पहिले पढाइसक्यो। यो ओभर वान पिरियड चाहिँ फुरियर सिरिजमा लेखेको मेट्यो भने फुरियर ट्रान्सफर्मको हुन्छ भनेर भनेको थिएँ। अब हेर्नु, अल द सिग्नल्स आर नट फुरियर ट्रान्सफर्मेबल। सो फर फंक्शन xt, जुनसुकै सिग्नल्स एपिरियोडिक सिग्नल होइन, अल द एपिरियोडिक सिग्नल्स or all the inner signals are not Fourier transformable. So for a function xt to be Fourier transformable, xt must satisfy the Dirichlet conditions, and which are is one, the function xt must be absolutely integrable over any finite period भन्ने लेखिन्थ्यो, यहाँ भएन, त्यही हो, यही गरेको थियो। आफ्नो इक्वेसन लेखेको, यहाँ पनि आफ्नो इक्वेसन लेखेको। देन dn is also finite थियो, xj omega is also finite छ। फर्मुला एक्सपोनेन्शियलको 1 हुन्छ, यसैले गर्दा फेरि x बाट dt नै हुने भयो, which is less than 1, less than infinity। त्यसको मतलब के छ, यो पनि फाइनाइट हुने भयो। द फंक्शन xt has finite number of maxima and minima। फुरियर सिरिजमा थियो भने ओभर एनी फाइनाइट पिरियड हुन्थ्यो, यहाँ त्यही मात्रै काटेको। नम्बर 3, थर्ड नम्बर कन्डिसन, the function xt has finite number of discontinuities। च्याप्टर 2 मा ओभर एनी फाइनाइट पिरियडलाई काटेको हैन। नबुझेको छ भने सोध्ने है, इमेल इन्टरप्ट गरिहाल मलाई। मैले बारम्बार भनेछु, बुझ्न नसक्ने कुरा केही छैन, मैले बुझाउन नसक्ने कुरा केही छैन, त्यसको मतलब तिमीले नबुझ्ने कुरा केही छैन। Example, find the Fourier transform of e power minus at ut for a is greater than 0. Also draw the spectrum. Spectrum means we have to draw amplitude spectrum as well as phase spectrum. a is greater than 0 भन्यो भने a को भ्यालु 1 मानिदियो, सबभन्दा सजिलो यसको चाहिँ ग्राफ प्लट गर्नको लागि। अनि यसैमा e पावर माइनस एटी बनाउने, मन भने e पावर माइनस टी गरेर t इक्वल टू 0 मा e पावर 0 1, t इक्वल टू 1 मा e पावर माइनस 1, t इक्वल टू 2 मा e पावर माइनस 2, t इक्वल टू 3 मा e पावर माइनस 3। ut को काम के हो त, अब युनिट स्टेपको काम के हो त भन्दा ut इक्वल टू 1 फर t इज ग्रेटर देन इक्वल टू 0, ut इक्वल टू 0 फर t इज लेस देन 0। लेस देन 0 मा युनिट स्टेप 0 हुन्छ पनि यो नन जिरो होस् नहोस् केही मतलब भने 0 इन्टु नन जिरो 0 हुने भयो। भनेपछि t इज लेस देन 0 मा ओभरअल सिग्नल के छ त, यो चाहिँ 0 हुने भयो। t इज ग्रेटर देन इक्वल टू 0 मा यो 1 हुन्छ, 1 इन्टु दिस भनेको यो हुन्छ। गिवन x इक्वल टू e पावर माइनस एटी ut फर a इज ग्रेटर देन 0, यो हुने भयो फिगर ई, x पावर माइनस एटी ut t भयो, t इक्वल टू 0 मा 1 हुन्छ यो। अब t इक्वल टू 1 मा यसलाई 1 राखेको एकछिन, यसलाई हटाऊ, e पावर माइनस 1 भयो, t इक्वल टू e पावर माइनस 2, t इक्वल टू 3 e पावर माइनस 3, t इक्वल टू e पावर माइनस 4, t इक्वल टू e पावर माइनस 5। भ्यालु चाहिँ यसरी एक्सपोनेन्शियली डिक्रिज हुँदै हुन्छ। t इक्वल टू इन्फिनिटीमा e पावर माइनस इन्फिनिटी भनेको, इन्फिनिटीमा यो सबै यहाँ इन्फिनिटी चाहिँ 0 हुन्छ म्याग्निट्युड। यही हो एपिरियोडिक सिग्नल या इनर सिग्नल भनेको के हुन्छ, एज t टेन्स टू इन्फिनिटी द म्याग्निट्युड xt टेन्स टू 0 ठ्याक्कै सेटिस्फाई गर्यो भनेपछि यो के त इनर सिग्नल हो। यता सबै 0 हुने भयो, किन भन्दाखेरि यो युनिट स्टेपले गर्दाखेरि। युनिट स्टेप त 1 हुने नि खास, 1 इन्टु दिस इक्वल टू दिस, t इज ग्रेटर देन इक्वल टू 0 मा, t इज लेस देन 0 मा यो 0 हुन्छ, 0 मल्टिप्लाई बाई दिस एक्सपोनेन्शियल टर्म इज 0। नाउ xj ओमेगा इक्वल टू फुरियर ट्रान्सफर्म भनेको यो
इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टी ई पावर माइनस जे ओमेगा टी डिटी एक्स जे ओमेगालाई फुरियर ट्रान्सफर्म अफ एक्स टी पनि लेखिन्छ त पछि आउँछ प्रपर्टिजहरुमा एक्स जे ओमेगा टी इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टी भनेको कति हो ई पावर माइनस एट युटी हो ई पावर माइनस एट युटी ई पावर माइनस जे ओमेगा टी डिटी युनिट स्टेप भनेको इलिमेन्ट्री हो इलिमेन्ट्री सिग्नल एकदम इम्पोर्टेन्ट हुन्छ भनेको नि मैले फेरि आयो युटी इक्वल टु 1 फर टी इज ग्रेटर इक्वल टु 0 युटी इक्वल टु 0 फर टी इज लेस देन 0 therefore x is equal to integral 0 to infinity किन भन्दा माइनस इन्फिनिटी टु 0 गर्नु परेन नि त किन 0 हुन्छ यो सिग्नल 0 छ भने अब हामीलाई मतलब भएन नि त त्यसैले लोअर लिमिट 0 मा आयो र t is greater than equal to 0 मा के हुन्छ 1 छ भने यो 1 छ e पावर माइनस 80 into 1 भनेको e पावर माइनस 80 नै भयो e पावर माइनस j ओमेगा t e पावर माइनस j ओमेगा t dt है यहाँबाट मैले सिकाउने भनेको मेन हो यहाँसम्म यो देखि यो सम्म त्यसपछि त अब सिम्पल म्याथमेटिक्समा गइहाल्यो त्यसैले बुझेको छैन सोध्नु फेरि यहाँ हेर्ने एकपल्ट फेरि बताउँछु इज लेस देन 0 मा युटी 0 हुन्छ त्यसैले युटी र एक्सपोनेन्शियलको प्रोडक्ट पनि 0 भयो त्यही भएर यो माइनस इन्फिनिटीमा 0 आयो किन नेगेटिभ पार्टमा 0 हुन्छ त्यही भएर लोअर लिमिट नन जिरो भ्यालुमा हामीले गर्ने इन्टिग्रेट नन जिरो भ्यालु हुनुको टी इज ग्रेटर इक्वल टु 0 मा यो 1 हुन्छ अनि ई पावर माइनस 80 भयो भनेपछि ई पावर माइनस 80 भयो into this त्यसैले लोअर लिमिट 0 अप्पर लिमिट इन्फिनिटी ड्यू टु दिस हो यसले गर्दा टी इज ग्रेटर देन 0 भनेको 0 बाट के छ त अप टु इन्फिनिटी जाने हो नि त्यसैले 0 टु अप टु इन्फिनिटी दिस युनिट स्टेप बिकम्स 1 1 into e power minus 80 e power minus 80 यो त फर्मुलाको भयो दुईटा फर्मुलाको आयो अब यस दुईटा कमन लिन्छु यो आयो यहाँबाट यो आयो हेर्ने e power minus n x भने के हुन्छ e power minus nx by n हुने हो नि त x को ठाउँमा यहाँ t छ e power minus a j omega t divided by minus a plus j omega 0 infinity भयो equal to 1 by minus a plus j omega अब e power minus infinity भयो e power 0 हुने भयो e power minus infinity भनेको 0 अब यो माइनस खोल्दा फेरि के हुन्छ त भन्दा फेरि 1 by a plus j omega भयो for t is greater than equal to 0 किन t is less than 0 मा त 0 छ त्यसैले यो एक्जिस्ट हुने भनेको t is greater than equal to 0 मा मात्रै फुरियर ट्रान्सफर्म यो आयो क्वेशनमा हेरौँ फुरियर ट्रान्सफर्म फाइन्ड द फुरियर ट्रान्सफर्म भनेको यो यसको यहाँसम्म क्यान्सल मिल्यो अल्सो ड्र द स्पेक्ट्रम स्पेक्ट्रम ड्र गर्न के छ त यसको म्याग्निट्युड र फेज निकाल्नु पर्यो म्याग्निट्युड र फेज निकाल्न जान्दैन भने यसको कम्प्लेक्स कन्जुगेटले न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्ने ए माइनस जी ओमेगा बाई ए माइनस जी ओमेगा गरेर अनि त्यसपछि निकाल्दा हुन्छ इलेक्ट्रिकलको लागि किन नआउने त्यत्रो बोर्डै प्लटहरू पढिसक्यो हुन्छ इसिटीमा अनि कन्टिन्युस टाइम कन्ट्रोल सिस्टममा पढिसक्यो हुन्छ मैले धेरै बोल्दिनँ त कम्प्युटरलाई अलिक सिकाउनु पर्यो नि त इलेक्ट्रोनिक्स इलेक्ट्रिकललाई त आफै बुझ्छ टु अब्टेन स्पेक्ट्रा भनेपछि प्लुरल भयो यसमा एउटा एम्प्लिट्युडहरूको फेज वी हेभ टु राइट दिस फुरियर ट्रान्सफर्म इन द पोलार फर्म म्याग्निट्युड एन्ड फेज म्याग्निट्युड इक्वल टु 1 by under root a square plus omega square हुन्छ अंडर रूट अब यसको फेज भनेको के छ न्युमेरेटरमा 1 भएपछि फेज भनेको tan इन्भर्स 1 plus j 0 हुन्छ tan इन्भर्स न्युमेरेटरमा इमेजिनरी पार्ट 0 by 1 भनेको tan इन्भर्स 0 by 1 भनेको tan इन्भर्स 0 भनेको 0 0 न्युमेरेटरको सबै सकेपछि माइनस डिनोमिनेटरमा के हुन्छ tan इन्भर्स इमेजिनरी पार्ट by रियल पार्ट भनेको यो न्युमेरेटरको चाहिँ 0 हुनेपछि 0 माइनस भएर माइनस tan इन्भर्स ओमेगा बाई ए हुन्छ फेज माइनस tan इन्भर्स ओमेगा बाई ए अब त्यत्रो बोर्डै प्लटमा पढेको मैले फेरि एकपल्ट चाहिँ रिभिजन गरिदिएँ एकपल्ट सम्झाइदिएँ त्यो आफैले बुझ्ने त्यत्रो चाहिँ म्याग्निट्युड र फेज दुवै चाहिँ देखाएर तिमीहरूले फेज मार्जिन गेन मार्जिन पनि देखाउनुपर्छ बोर्डै प्लट गरेर सेमी लक सिट पेपरमा त गरिसक्यो भनेपछि यो बुझ्छ थीटा अफ जी ओमेगा यो आयो भने एक्स जी ओमेगा हेर्ने अब के गर्ने त्यो ए छ भने ए को टर्ममा लिने पहिला ओमेगा 0 गर्ने ओमेगा 0 गऱ्यो भने 1 by अंडर रूट ए स्क्वायर भनेको 1 by ए भयो अब ओमेगा 0 गर्दाखेरि माइनस tan इन्भर्स 0 by ए भनेको 0 हुने भयो फेज यो म्याग्निट्युड भयो यो फेज भयो त्यसैले ओमेगा इक्वल टु 0 मा 1 by ए आयो यहाँ
अब ओमेगा इक्वल टु एमा, ओमेगा इक्वल टु 2एमा, ओमेगा इक्वल टु 3एमा, त्यस्तै फेरि ओमेगा इक्वल टु माइनस एमा, ओमेगा इक्वल टु माइनस 2एमा, ओमेगा इक्वल टु माइनस 3एमा जानु पर्यो। ओमेगा इक्वल टु एमा के छ त 1/√2a हुन्छ। तर बुकमा हो यो भर्खर मैले यही लेखेको। अब यहाँ के छ त √2/√2 गरे पनि √2 × √2 हुन्छ, त्यसैले √2/2a भयो। बुकमा यो छ कि एलएनबी ओपेनएमको बुकमा यही निकालिदिएको, तर खास यो लेखे पनि हुन्छ। अब ए इक्वल टु 1 मानिदेऊ सजिलोको लागि। यो प्लट गर्ने बेलामा ए चाहिँ 1 मान्यो भने 1/√2 भयो, 1/√5 भयो, 1/10 भयो। अब के छ त अब भने ए छ भनेदेखि माइनस टेन इन्भर्स ए भयो, ओमेगा इक्वल टु 0, ओमेगा इक्वल टु ए हुँदा फेरि माइनस टेन इन्भर्स 1 भयो, त्यो भनेको माइनस 45 डिग्री या माइनस पाइ/4 हुन्छ। ओमेगा इक्वल टु एमा, ओमेगा इक्वल टु 2एमा माइनस 63/43 भयो, बढ्दै जान्छ यसरी यसरी घट्दै यसरी आउने भयो यतातिर। अब ओमेगा इक्वल टु के हुन्छ त माइनस टेन इन्भर्स इन्फिनिटी भनेको के हो? माइनस पाइ/2 हो। टेन इन्भर्स माइनस टेन इन्भर्स इन्फिनिटी हुनु पर्यो, त्यो भनेको कहाँ आउने भयो? माइनस पाइ/2 हुन्छ। त्यस्तै अब तिम्रो मैले प्लसको भ्यालु पनि एन्ड सो अन गरेको छ। पोजिटिभतिर पनि फेरि माइनस ए, माइनस 2a, माइनस 3a पनि राख्नु पर्यो। त्यो गर्दाखेरि यो प्लस हुन्छ, यो प्लस हुन्छ, यो प्लस हुन्छ। यो त सेम नै हुने भयो मोडुलस लिएपछि। नेगेटिभ भ्यालुमा छ ओमेगा इक्वल टु माइनस एमा माइनस पाइ/4, ओमेगा इक्वल टु माइनस एमा फेरि यसरी जान्छ, माइनस एमा पाइ/4, माइनस 2एमा 63.43 डिग्री, माइनस 3एमा 71.56 डिग्री हुँदै जान्छ। र ओमेगा माइनस टेन इन्भर्स अब इन्फिनिटीमा के हुन्छ भन्दा फेरि पाइ/2 हुन्छ, प्लस पाइ/2। त्यसैले फेज भयो, यो म्याग्निट्युड भयो, यसलाई भन्छ स्पेक्ट्रम। स्पेक्ट्रम यो कन्टिन्युस छ हेर्ने, फ्रिक्वेन्सी डोमेनमा यो त ओमेगा हो। हाम्रो के हुन्थ्यो त फुरियर सिरिजमा चाहिँ लाइन स्पेक्ट्रम हुन्थ्यो 0, +1, -1, +2, -2। यहाँ ओमेगा नट भएर यहाँ त ओमेगा मात्र छ, त्यही भएर कन्टिन्युस आउने भयो। टाइम डोमेनमा एक्सटी छ भनेको कन्टिन्युस टाइम सिग्नल छ पनि यस्तै आउँछ। फ्रिक्वेन्सी सरी टाइम डोमेनमा डिस्क्रिट टाइम एक्सन छ भने पनि यस्तै आउँछ। फेरि डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म यो सिटिएफटी सकिएपछि डिटिएफटी पढ्दाखेरि फेरि एउटाको ड्र गरेर हेरिन्छ एटलिस्ट। अनि त्यसको रिमेडीको लागि हामीले चाहिँ डिस्क्रिट फुरियर ट्रान्सफर्म डिएफटी पढिन्छ है। सरी अब प्रपर्टिज। CTFT properties, अब प्रपर्टिजहरू मैले बताइसकेँ। CTFT properties provide the relationship between time domain and frequency domain description of a signal। जुनले पनि त्यही हो प्रपर्टिजले। फुरियर ट्रान्सफर्म, जे ट्रान्सफर्मले पनि एक्सएन र एक्सजेडको रिलेसनसिप देखाउनु त तिमीहरूले पढिरहेको डिस्क्रिट टाइम जेड ट्रान्सफर्ममा पढेको होइन। त्यहाँ तिम्रो जेड प्लेन हुन्छ, जेड प्लेन जहिले नि युनिट सर्कलमा म्यापिङ गरिन्छ। युनिट सर्कलभित्र पुऱ्यो भने त स्टेबल सिस्टम हुन्छ होइन। यस डोमेन टु जेड डोमेन म्यापिङ गर्दा फेरि यस डोमेन र जेड डोमेन म्यापिङ गर्दा आउट अफ द युनिट सर्कल पऱ्यो भने त्यो सिस्टम अनस्टेबल सिस्टम हुन्छ। त्यही अनुसारको मार्जिनली स्टेबल, मार्जिनली अनस्टेबल सिस्टम एस डोमेन र जेड डोमेनको म्यापिङ गर्दा फेरि थाहा भइहाल्छ। And the properties are very useful in reducing the complexity of evaluation of Fourier transform and inverse Fourier transforms। यहाँ फुरियर सिरिज एन्ड इन्भर्स फुरियर सिरिज लेख्ने, ल्याप्लास ट्रान्सफर्म इन्भर्स ल्याप्लास ट्रान्सफर्म लेख्ने, जे ट्रान्सफर्म एन्ड इन्भर्स जे ट्रान्सफर्म लेख्ने। र जे ट्रान्सफर्मको अर्को एडभान्टेज के हुन्छ त भन्दाखेरि फुरियर ट्रान्सफर्ममा डाइभर्ज हुने भनेको सोल्युसन नआउने कतिपय चाहिँ कम्प्लेक्स त्यस्तो सिग्नलहरू छ भने पनि जे ट्रान्सफर्म युज गर्यो भने त्यो के हुन्छ त डिस्क्रिट टाइम सिग्नलको केसमा होइन, डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म लाउँदा फेरि कन्भर्ज भएन, डाइभर्ज भयो। अनि त्यस्तो कतिपय सिग्नलहरू जे ट्रान्सफर्म युज गर्दा फेरि कन्भर्ज हुन्छ र त्यो फिजिकल्ली रियलाइजेबल हुन्छ। द्याट्स वाइ यु निड टु स्टडी द जे ट्रान्सफर्म एन्ड द डिजिटल कन्ट्रोल सिस्टम। त्यसको पनि मैले दिएँ क्लियरिफाई। नम्बर 1 लिनियरिटी, x1t लगाएर आइहाल्यो।
x1t xj ओमेगा x2t x2j ओमेगा फुरियर ट्रान्सफर्म पेयर भयो यिनीहरू भनेदेखि लिनियर कम्बिनेसन अफ दिज आर ax1t plus bx2t where a and b are the coefficients is the Fourier transform pair with ax1j omega plus bx2j omega ल हेर त त्यही गरेको त यहाँ पनि त्यही छ a dn plus b yn a dk plus byk थियो ल हेर त यहाँ x1 र x2 गर्न पाइयो x1t र x2t गर्न पाइयो अच्छा DTFT मा x1n र x2n हुन्छ हैन यहाँ आफ्नो किसिमको के हुन्छ यहाँ यही आएको हुन्छ x1 e पावर j ओमेगा हुन्छ त्यहाँ x1 e पावर j ओमेगा प्लस b x2 e पावर j ओमेगा हुन्छ डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा DTFT को त मैले पढाउँदिन तीनटा गराएपछि चौथोको त तीनटा गरेपछि आफै बुझिन्छ हेर we know Fourier transform of x1t is written as x1 j ओमेगा अब पेयर अफ रिलेसनशिपमा हो यो लेख्नेलाई मैले यसरी पनि लेख्न पाउँछु यसलाई मैले फेरि इन्भर्स फुरियर ट्रान्सफर्ममा के गर्न पाउँछु त इन्भर्स फुरियर ft पावर -1 गरे भने इन्भर्स फुरियर ट्रान्सफर्म अफ x1 j ओमेगा इक्वल टु x1t पनि गर्न पाउँछु यसलाई मैले फुरियर ट्रान्सफर्मको टर्ममा पनि लेख्न पाउँछु इन्भर्स फुरियर ट्रान्सफर्मको टर्ममा पनि लेख्न पाउँछु यो रिलेसनशिपलाई यसलाई पनि पाउँछु सिमिलरली Fourier transform of x2 equal to x2 j omega then Fourier transform of linear combination is ax1t plus bx2t equal to Fourier transform of ax1t plus Fourier transform of bx2t a into Fourier transform of x1t plus b into Fourier transform of x2t Fourier transform of x1t is x1 j omega Fourier transform of x2t is x2 j omega this is this therefore यो इक्वल टु हटाउनु पर्यो भनेदेखि के छ त पावर अफ रिलेसनशिप लेख्नु पर्यो भनेदेखि ax1t plus bx2t इक्वल टु हटाउनु पर्यो भनेदेखि यहाँ यो रिभर्सिबल प्रोसेस यो लेखेर फुल ft लाई यहाँ लेखिन्छ यसरी यो प्रुफ भइहाल्यो पहिलेको छ टाइम शिफ्टिङ हेर अब xt xj ओमेगा फुरियर ट्रान्सफर्म पेयर टाइम शिफ्टिङ भने xt minus t नट हो e पावर माइनस jn ओमेगा नट t नट dn थियो dn भनेको d xj ओमेगा भयो ओमेगा भनेको n ओमेगा नट भनेको ओमेगा भयो यहाँ त्यही त छ Fourier transform of xt equal to this Fourier transform of xt minus t naught भनेपछि xt को ठाउँमा xt minus t naught गर्छ यहाँ पनि xt minus t naught गर्नु पर्यो this यहाँ सिग्नललाई मात्र गरेको त्यही भएर सिग्नललाई मात्र गरे एक्सपोनेन्शियलकोमा यहाँ t minus t naught गर्न पाइएन because time shifting operation is performed only over the signal xt not in this exponential term let t minus t naught equal to s then in the right hand side only अब यो त हामीलाई यही चाहिन्छ त्यही भएर यहाँ फेरि t minus t naught s गरेर फेरि x गरेर फेरि पछि अगेन पुट s इक्वल टु t minus t naught गरिँदैन लेफ्ट ह्यान्ड साइडमा मैले यतिकै राख्छु राइट ह्यान्ड साइडमा मात्रै मैले यसलाई अप्लाई गर्छु t naught कन्स्ट्यान्ट हो त्यसैले dt इक्वल टु ds हुन्छ भने t इक्वल टु s प्लस t naught हुन्छ dt अब यहाँ t minus t naught ठाउँमा s भयो t भनेको s प्लस t naught s प्लस t naught आयो dt भनेको ds भयो अब यो त सेम नै हुन्छ अब यो तिम्रो चाहिँ अब t इक्वल टु माइनस इन्फिनिटी हुँदा s चाहिँ माइनस इन्फिनिटी t प्लस इन्फिनिटी हुँदा s प्लस इन्फिनिटी नै हुन्छ यो आयो यसलाई खोलौँ यता आयो यो टर्म भनेको s को ठाउँमा t राखेर त xt पावर माइनस j ओमेगा t dt भनेपछि के रहेछ त x j ओमेगा लेख्नु पायो यो टर्म आयो इक्वल टु हटाउनु पर्यो भने ft लाई हामीले यसरी लेखिन्छ यहाँ तिम्रो चाहिँ के छ त यो टर्मलाई मैले यहाँ लेखेँ यो टर्म यहाँ पनि त्यही लेखिन्छ यहाँ पनि त्यही हुन्छ त्यसरी फुरियर ट्रान्सफर्म अफ xt माइनस t naught इक्वल टु e पावर माइनस j ओमेगा t naught x j ओमेगा लेख्नु र यसलाई पेयर अफ रिलेसनशिपमा यसरी लेख्न पाइन्छ यसमा पनि त्यही छ हेर नोट द्याट दिस प्रोपर्टी डज नट चेन्ज एम्प्लिट्युड स्पेक्ट्रम इट ओन्ली चेन्ज फेज स्पेक्ट्रम बाई माइनस ओमेगा t naught e पावर j थीटा हुन्छ नि त थीटा भनेको यसमा के भयो माइनस ओमेगा t naught माइनस ओमेगा t naught भनेको के हो भन्दा फेरि यो लिनियर फंक्सन अफ ओमेगा यो पछि चाहिँ कुनै ठाउँमा आउँछ डिस्टोर्सनलेस ट्रान्समिसन पढ्दै आउँछ च्याप्टर 5 मा फ्रिक्वेन्सी शिफ्टिङ प्रोपर्टी आयो एक्सपोनेन्शियल टर्मले मल्टिप्लाई गर्नुपर्छ भनेको लिएर e पावर j n ओमेगा नट टी हुन्थ्यो e पावर j m ओमेगा नट टी गरिन्थ्यो अब यहाँ ओमेगा मात्र थियो भने मैले ओमेगा नट मात्र गरेँ प्लस हुन्छ भने माइनस पनि गर्न पाइन्छ यहाँ माइनस भयो भने यहाँ प्लस हुन्छ यहाँ प्लस हुन्छ यहाँ माइनस छ त्यति हो इफ xt and xj omega are Fourier transform pure then multiplying this time domain signal xt by
This exponential term e power j omega t is the Fourier transform pair with x j omega minus omega naught. र कम्युनिकेसनको बुकमा र कतिपय बुकमा यो जे लेख्दैन है, एक्स ओमेगा माइनस ओमेगा नट मात्र लेख्छ। यो हाम्रो यो बुकमा लेखेको भएर मैले लेखेँ, र कतिपय बुकमा जे लेख्दैन, यो यहाँ पनि जे लेख्दैन, एक्स ओमेगा मात्रै लेख्छ। र तिमीहरूले चाहिँ अरू सब्जेक्टहरू यससँग रिलेटेड त्यही नपढ्ने भएको भएर तर पनि मैले भनिदिएको नेटमा हेर्दाखेरि यहाँ एक्स जी ओमेगा लेख्छ भन्ने ग्यारेन्टी छैन। एक्स ओमेगा मात्रै, एक्स टी एक्स ओमेगा फुरियर ट्रान्सफर्म पेयर पनि लेख्छ। यस्तो बुकहरू पनि पाइन्छ, टेक्स्ट बुकहरू नै पाइन्छ। प्रुफ वी हेभ फुरियर ट्रान्सफर्म अफ एक्स टी इक्वल टु दिस। अब यसमा एक्स टीमा के छ त, एक्सपोनेन्सियल मल्टिप्लाई गर्यो, यो साइडमा पनि गर्नु पर्यो, यो कमन लिनु पर्यो, लियो भनेदेखि यहाँ चाहिँ के छ त, यो हेर्ने, यो हुँदाखेरि यो यसको फुरियर ट्रान्सफर्म एक्स जी ओमेगा हुन्छ भनेदेखि हैन, फुरियर ट्रान्सफर्म अफ एक्स टी भनेको एक्स जे ओमेगा हो। यो एक्स जी ओमेगा भनेको यो एक्स जी ओमेगा यो लेख्नु र एफटी अफ एक्स टी लेख्नु र एक्स जी ओमेगा इक्वल टु माइनस इन्फिनिटी इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टी ई पावर माइनस जे ओमेगा टी डिटी लेख्नु एउटै हो। भनेपछि सपोज अब यहाँ एक्स जी ओमेगा छ, यो छ यहाँ भनेदेखि त्यति बेला के छ, एक्स टी र एक्स जी ओमेगा फुरियर ट्रान्सफर्म पेयर भयो। भनेपछि अब यहाँ के छ त, यहाँ ओमेगा मात्र हुँदाखेरि यहाँ एक्स जी ओमेगा छ भने तोसँग फुरियर ट्रान्सफर्म पेयर भयो। अब यहाँ ओमेगा माइनस ओमेगा नट छ भने एक्स जे ओमेगा माइनस ओमेगा नट हुनु पर्यो। अब यो जे अप्सनल हो, एक्स ओमेगा माइनस ओमेगा नट मात्र पनि लेखिन्छ। यहाँ मैले देयरफोर ई पावर जे ओमेगा टी, अब एक्स टी हैन, यो इक्वल टु हटाउनु पर्यो भने पेयर अफ रिलेसनसिपमा लेखिन्छ, यसरी लेख्नु पर्यो। नोट दैट दिस प्रपर्टी शिफ्ट द स्पेक्ट्रम अफ द सिग्नल एक्स टी बाई ओमेगा इक्वल टु ओमेगा नट। ओमेगा थियो भने ओमेगा माइनस ओमेगा नट भनेको के हो त, ओमेगा इक्वल टु ओमेगा नटमा लिएर जाने हो नि त, त्यही भएर बाई ओमेगा इक्वल टु ओमेगा नट। यसको भ्यालु कति हुन्छ त्यतिले चेन्ज हुने हो नि त। कम्युनिकेसनमा एकदमै एप्लिकेबल हुन्छ यो, कम्युनिकेसन सिस्टममा मेन सिग्नलहरू ट्रान्समिसन रिसिप्सन गर्नको लागि हामीले मोडुलेसन गर्नुपर्ने हुन्छ। मोडुलेसन गर्ने भनेको तिम्रो के हो त, फ्रिक्वेन्सीलाई हामीले चाहिँ लो फ्रिक्वेन्सीबाट हाई फ्रिक्वेन्सीमा ट्रान्सलेट गर्ने हो। नम्बर 4 स्केलिङ, टाइम एन्ड फ्रिक्वेन्सी स्केलिङ यहाँ दुवैमा गर्नुपर्छ। टाइम स्केलिङ भनेको एक्स टी छ भने एक्स एटी हुने हो, एज ग्रेटर देन 1 एज लेस देन 1 भनेर हामीले पढेको। ग्रेटर देन 1 भयो भने कम्प्रेस्ड, लेस देन 1 भयो भने के हुन्छ भनेको एक्सपान्डेड हुन्छ भनेको च्याप्टर 1 मा। देन एक्स एटी द फुरियर सिरिज पेयर विथ 1 बाई ए एक्स जे ओमेगा बाई ए। प्रुफ एफ टी इक्वल टु दिस, फुरियर ट्रान्सफर्म एक्स टी इक्वल टु यो लेख्नु पायो, एक्स एटी छ भने यहाँ पनि एटी लेख्नु पायो, पुट एटी इक्वल टु टाउ, देन डिटी इक्वल टु डी टाउ बाई ए हुन्छ, डिटीको ठाउँमा डी टाउ बाई ए हुनु पर्यो। केस दुईवटा केस हुन्छ, वेन ए इज ग्रेटर देन 0, वेन ए इज लेस देन 0। वेन ए इज ग्रेटर देन 0 एक्स एटी इक्वल टु 1 बाई ए इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ ई पावर माइनस जे ओमेगा बाई ए टाउ। अघि यहाँ चाहिँ ओमेगा माइनस ओमेगा नट हुँदाखेरि एक्स जे ओमेगा माइनस ओमेगा नट थियो भने ओमेगा बाई ओमेगा ए छ भने एक्स जे ओमेगा बाई ए नै हुन्छ, एक्स जे ओमेगा बाई ए भयो, 1 बाई ए आयो। एज लेस देन 0 छ भने माइनस 1 बाई ए एक्स जे ओमेगा बाई ए हुन्छ यही प्रोसेसबाट। अब दुईटालाई कम्बाइन गर्नु पऱ्यो भने के छ त 1 बाई ए, त्यही भएर मोडुलस लिएको हो, यो प्रुफ भयो हैन। अब यसपछि आउँछ तिम्रो कुन आउँछ त, टाइम रिभर्सल छ। टाइम रिभर्सलमा के छ त, ए चाहिँ माइनस गरिदियो, माइनस 1 गरिदियो भने एक्स माइनस टी हुन्छ, अनि यता चाहिँ के छ त एक्स माइनस जे ओमेगा हुन्छ। त्यही थियो, डी एक्स माइनस टी हुँदाखेरि डी माइनस डिएन थियो, डिएन इक्विभ्यालेन्ट एक्स जे ओमेगा हो नि त। भनेपछि एक्स माइनस टी हुँदाखेरि एक्स माइनस जे ओमेगा हुनु पर्यो। द टाइम स्केलिङ प्रोपर्टी स्टेट्स दैट द टाइम कम्प्रेसन अफ अ सिग्नल रिजल्ट्स इन इट्स स्पेक्ट्रल एक्सपान्सन एन्ड भाइस वर्सा। भनेको अब टाइम डोमेनमा कम्प्रेस भयो भने फ्रिक्वेन्सी डोमेनमा एक्सपान्ड हुन्छ, टाइम डोमेनमा एक्सपान्ड भयो भने फ्रिक्वेन्सी डोमेनमा कम्प्रेस्ड हुन्छ। किन भन्दाखेरि टाइम र फ्रिक्वेन्सी इन्भर्सली रिलेसनसिप हो नि त, त्यही भएको भएर यो लेखिदिएको। टाइम रिभर्सल इफ एक्स टी एन्ड एक्स ओमेगा फुरियर ट्रान्सफर्म पेयर, देन एक्स माइनस टी इज फुरियर ट्रान्सफर्म पेयर अफ एक्स माइनस जे ओमेगा माइनस जे ओमेगा एक्स एक्स जे ओमेगा फ्रम द टाइम स्केलिङ प्रोपर्टी वी हेभ। यो भयो भने
put a equal to -1, we get x minus t, the Fourier transform pair of x minus j omega, which is the x-axis of j omega. Therefore, the time reversal in signal xt results in the time reversal of the corresponding sequence of the Fourier transform the copy गर्दा फेरि Fourier series coefficient नै भयो यहाँ यो Fourier transform coefficient हो बुझ्यो हैन यो कपी पेस्ट गरेको यहाँ मैले Fourier transform लेख्न बिर्सेछु केसेस इभन odd को हुन्छ इभन हुँदा फेरि x minus j omega equal to x j omega हुन्छ किन भन्दा फेरि xt लेख्न पायो हैन अब मैले के गर्न पाउँछु त भन्दा यहाँ चाहिँ मैले xt लेख्न पाउँछु अनि xt र x j omega हुन्छ इभन मा हुँदा फेरि x minus t को x minus t हुँदा फेरि x minus j omega छ तर टाइम डोमेनमा इभन सिग्नल छ भने x minus t equal to xt हुन्छ भने xt चाहिँ x j omega Fourier transform पेयर हो यहाँ पनि मैले xt लेख्न पाएँ x minus j omega नि Fourier transform पेयर भयो भनेदेखि x minus j omega equal to x j omega हुने भयो और छ भने मैले माइनस xt लेख्न पाउँछु माइनस आउँछ यो माइनस यता जान्छ माइनस x minus j omega हुन्छ xt चाहिँ x j omega equal to माइनस x minus j omega हुन्छ यहाँ माइनसले मल्टिप्लाई गरे नि माइनस x j omega equal to x minus j omega भयो यो ठ्याक्कै तिम्रो चाहिँ पुरै हेर त देयर इज नो चेन्ज एभ्रिथिङ तेस्रो पटक पढाइरहेको छु कन्जुगेसन एन्ड कन्जुगेट सिमेट्री ल हेर त कम्प्लेक्स कन्जुगेट लियो यसको चाहिँ यहाँ dn हुन्थ्यो अनि d minus n एस्टेरिस्क हुन्थ्यो यहाँ dn को ठाउँमा x j omega छ भने x minus j omega एस्टेरिस्क छ अब व्हाट टु अब मैले के बताउँ त भन्दा बढी अब यो त मैले बताउँदिन है तिमीहरू आफैले बुझ्छ दुईटै यो स्लाइडहरु सबै अपलोड गरिदिन्छु आज सबैले हेर्ने अब रियल एन्ड इभन रियल एन्ड ऑड को केस थियो यहाँ पनि रियल एन्ड इभन छ रियल एन्ड ऑड छ अब यो dn x j omega को ठाउँमा dn र x minus j omega को ठाउँमा d minus n छ सबै त्यही छ र कन्जुगेसन को अर्को टाइम रिभर्सल को केस आउँछ यो भन्दा अगाडि नि जे गरेको छ यहाँ पनि त्यही छ हेर देयर इज नो चेन्ज टाइम रिभर्सल भयो त्यो कम्प्लेक्स कन्जुगेसन भयो हैन त्यहाँ dn इज प्योरली रियल एन्ड इभन हुन्थ्यो यहाँ चाहिँ x j omega इज प्योरली रियल एन्ड इभन भयो सिमेट्री फर रियल एन्ड ऑड सिग्नल भयो अब त्यहाँ पनि रियल एन्ड ऑड सिग्नल त्यहाँ पनि रियल एन्ड ऑड सिग्नल छ कन्जुगेसन टाइम रिभर्सल दुवैमा आउनु पर्यो यो भने मैले बताउँछु duality and symmetry properties. If xt is Fourier transform pair with x j omega, then xt capital X है यहाँ में Fourier transform pair of 2 pi x minus j omega minus small x नि यो के हो त मैले फिगर राखिन भनेदेखि टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनको के गर्न पाइन्छ त भन्दा फेरि वेभ शेपलाई हामीले चाहिँ इन्टरचेन्ज गर्न पाइन्छ यसले भन्न खोजेको थियो we can interchange the wave shape or the waveforms between time domain signal and frequency domain signal. Proof: we have xt equal to your synthesis equation by 1 over 2 pi integral minus infinity plus infinity x j omega e power j omega t d omega. Put t equal to minus t x minus t आयो equal to 1 over 2 pi x j omega e power minus j omega t d omega interchanging t and omega अब t equal to j omega हुन्छ यहाँ j omega छ भने यहाँ t हुन्छ अब यहाँ j omega t हुन्छ भने यो t चाहिँ j omega हुन्छ आफ्नो चाहे ठाउँमा d omega छ भने अब यो मैले भनिहाले जहाँ j omega चाहिन्छ त्यहाँ j omega हुन्छ नत्र भने d omega चाहिँ dt मा कन्भर्ट हुन्छ इन्टरचेन्ज गरेको नि त t र omega त्यसैले x minus j omega यो आयो यी 1 over 2 pi अब 2 pi र यता लगेपछि 2 pi x minus j omega पनि आयो इंटीग्रल minus infinity plus infinity xt x j omega को ठाउँ t लेख्नु पर्यो यो चाहिँ अनचेन्ज हुन्छ सेम हुन्छ d omega चाहिँ dt भयो और 2 pi x minus j omega equal to integral minus infinity to plus infinity xt e power minus j omega t dt और 2 pi x minus j omega equal to Fourier transform of xt यो किन यसको हेरौं फर्मुला फेरि देखाउँछु कतै
फुरियर ट्रान्सफर्म xt इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी xt पर माइनस जेमिटी डिटी हो। यो छ भने त मैले यो लेख्न पाउँदो रहेछु त। त्यहाँ क्यापिटल xt भयो भने यहाँ पनि क्यापिटल xt, यहाँ स्मल xt यहाँ पनि स्मल xt है, मैले त गरेँ। अब यसलाई इक्वल टु हटाउनु पर्यो भने पेयर अफ रिलेसनसिप गर्ने, माथि एफटी लेख्ने, दिस एन्ड दिस, यसलाई मैले यसलाई यता लिएर गएँ, त्यही हो। भनेपछि यो प्रुभ भयो ड्युअलिटी। त्यो नोटमा मैले लेखिदिएको छु। This property tells that the shape of the signal in the time domain and frequency domain can be interchanged. The variables can be interchanged because the Fourier transform is a definite integral where the variables of integration are dummy variables. तर practically definite मा जान्छ। वेब शेप भनेर भनेपछि त इन्फाइनाइट त हुनै सक्दैन वेब शेपको केसमा। कन्भोल्युसन भेरी इम्पोर्टेन्ट प्रोपर्टी। कन्भोल्युसन टाइम डोमेन कन्भोल्युसन भन्छ यसलाई। त्यसपछि अर्को छ मल्टिप्लिकेसन, त्यसलाई फ्रिक्वेन्सी डोमेन कन्भोल्युसन पनि भन्छ। नाउ कन्भोल्युसन डेफिनेसन, व्हाट इज कन्भोल्युसन? Convolution is a mathematical operation or a mathematical tool which is used to express the input-output relationship of a linear, यो I छ यो भनेको OF of हो है, त्यसलाई करेक्सन गरौँ, of a linear time invariant, in short form linear time invariant is called LTI system. Mathematically it is defined as linear भनेको linearity property हुन्छ, प्रिन्सिपल सुपरपोजिसन, अर्को भनेको टाइम इन्भेरियन्स प्रपर्टी हुन्छ सिस्टमको। च्याप्टर 5 मा सिस्टम बल्ल पढिन्छ, च्याप्टर 5 मा छ, यहाँ छैन। अरू युनिभर्सिटीमा च्याप्टर 1 मै हुन्थ्यो। त्यही भएर लिनियरिटी र टाइम इन्भेरियन्ट प्रपर्टी यो दुईटा सेटिस्फाई गर्ने सिस्टमलाई एलटीआई सिस्टम भन्छ। त्यो सिस्टममा के छ त, हामीले इनपुट आउटपुट रिलेसनसिप एक्सप्रेस गर्ने भनेको इन टर्म्स अफ कन्भोल्युसन। सो इट इज अ म्याथमेटिकल टुल। सो म्याथमेटिकली इट इज डिफाइन्ड एज yt equal to integral minus infinity to plus infinity x1 tau x2 t minus tau d tau, नभए x tau h t minus tau d tau पनि गर्छ। त्यसपछि आउँछ x1 t is the input signal to the LTI system, x2 t is the impulse response of the LTI system, and the inverse Fourier transform of frequency response h j omega। यिनीहरू चाहिँ पछि च्याप्टर 5 च्याप्टर 6 मा डिटेलमा पढ्दा फेरि राम्रोसँग आउँछ। एडिजस डेफिनेसन अब के गरेको थियो त भन्दा फुरियर सिरिजमा हामीले एउटा पिरियडमा डिफाइन गरिन्छ, त्यो पिरियड फाइनाइट हुन्छ, त्यही भएर हामीले कन्भोल्युसन पनि त्यही पिरियडभित्र गरिएको थियो भने यो त एपिरियोडिक या इनर्जी सिग्नल हो। यसको हामी इन्टायर रेन्ज भनेको आइडियली माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी, त्यसैले यो रेन्जमा गर्नु पर्यो। द्याट्स द डिफरेन्स। स्टेटमेन्ट बल्ल स्टेटमेन्टमा आउँदैछ है कन्भोल्युसनको। Convolution property states that the convolution in the time domain is equivalent to the multiplication of their spectra in frequency domain। यही त गरेको थियो, मात्र के थियो त पिरियडले मल्टिप्लाई हुन्थ्यो, यहाँ पिरियडले मल्टिप्लाई हुँदैन। म्याथमेटिकली इफ xt and xj omega are Fourier transform pair, ht and h omega are Fourier transform pair, and yt and yj omega are Fourier transform pair, then yt which is equal to convolution between xt and ht, where xt the input signal, st is the impulse response of the system। अब तिमीले ट्रान्सफर फंक्सन पढ्यो होला। ट्रान्सफर फंक्सन त किन ननिकाल्ने हो र कन्ट्रोल सिस्टममा? ट्रान्सफर फंक्सनको टाइम डोमेनमा इन्भर्स लाप्लास ट्रान्सफर निकाल्दा फेरि निकाल्यो भने त्यो st आउँथ्यो। ट्रान्सफर फंक्सन तिमीले hs लेख्थ्यो, यसको इन्भर्स लाप्लास ट्रान्सफर ht हुन्थ्यो भने त्यो ht भनेको के हो? इम्पल्स रेस्पोन्स हो जहिले पनि। s इक्वल टु j ओमेगा हो यसमा। The Fourier transform pair of yj omega, yt is equal to xj omega into hj omega। यो कन्भोल्युसन सिम्बल छ, यो यहाँ छैन, इन्टु सिम्पली मल्टिप्लिकेसन भनेपछि बल्ल भयो। कन्भोल्युसन इन टाइम डोमेन इज इक्विभ्यालेन्ट टु द मल्टिप्लिकेसन अफ दियर स्पेक्ट्रा करेस्पोन्डिङ स्पेक्ट्रा इन फ्रिक्वेन्सी डोमेन। त्यही लेखेको थियो। वी हेभ Fourier transform of yt equal to integral minus infinity to plus infinity yt e power minus j omega t dt, which is equal to integral minus infinity plus infinity yt भनेको यो लेख्नु xt, कन्भोल्युसन हुँदै xt लेख्नु पाइयो। xt र xt को भनेको के हो त फेरि yt इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी x टाउ ht माइनस टाउ d टाउ। कन्भोल्युसनको डेफिनेसन फेरि यो डेफिनेसन यसमा लेख्न पाइयो। यसमा फेरि के गर्नु पायो त टाइम शिफ्टिङ प्रपर्टी युज गर्न पायो, पाइन्छ नि। Fourier transform of yt equal to this
यो कन्भोल्युसनको भयो कर्ली ब्राकेटभित्र भएको भनेको। अब मैले यसलाई बाहिर लिएर आउँछु, यो पनि बाहिर आयो। अब यसलाई मैले इन्टरचेन्ज गरेर भित्र लिएर गएँ। एस टी माइनस टा ई पावर माइनस जे ओमेगा टी डिटी, डिटा बाहिर आयो। अब यो कर्ली ब्राकेटभित्र भनेको भएको भनेको यो त यो तिम्रो टाइम सिफ्टिङ प्रपर्टी अनुसार के हुन्छ त भन्दाखेरि एच जे ओमेगा ई पावर माइनस जे ओमेगा टाउ हुन्छ। फ्रम द टाइम सिफ्टिङ प्रपर्टी इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एच टी माइनस टाउ ई पावर माइनस जे ओमेगा टी डिटी द फुरियर ट्रान्सफर्म पेयर विथ ई पावर माइनस जे ओमेगा टाउ एच जे ओमेगा। यो त यो धेरै पटक लगाइसक्यो, नभए टाइम सिफ्टिङ प्रपर्टी फेरि लैजान्छु। स्लाइड हेर्ने इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टी माइनस टी नट ई पावर माइनस जे ओमेगा टी डिटी छ भने के भयो त यसलाई यो मिलाएर आउने बेलामा ई पावर माइनस जे ओमेगा टी नट एक्स जे ओमेगा लेख्न पाएँ कि नै? एक्स जे ओमेगा ई पावर माइनस जे ओमेगा टी नट लेख्न पाएँ नि त। यहाँ जे छ त्यही यो टर्ममा लेख्न पायो, त्यही भएर मैले यहाँ लिएर गएँ। त्यसरी देखाउँदा पो त अब एक्स जे ओमेगा ई पावर माइनस जे ओमेगा टाउ हुने भयो, त्यही गरेँ मैले। therefore फुरियर ट्रान्सफर्म वाई टी इक्वल टू इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ यसको भनेको चाहिँ हो यो पुरै कर्ली ब्राकेटभित्र भएको भनेको ई पावर माइनस जे ओमेगा टाउ एच जे ओमेगा डी टाउ। अब एच जे ओमेगालाई बाहिर लिएर आउने सरी एच जे ओमेगा यो यहाँनिर एच हुन्छ है, मैले त मिस्टेक गरेको बल्ल माइनर मिस्टेकहरू देखिरहेको छु मैले। योभन्दा अगाडि कसैले मलाई बताइदिएन नि त। एच जे ओमेगा बन्यो हेर्ने इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टी पावर माइनस जे ओमेगा टी डिटी को फर्ममा छ कि नै? भनेपछि एक्स जे ओमेगा भयो। त्यहाँको फुरियर ट्रान्सफर्म वाई टी इक्वल टू एक्स जे ओमेगा एच जे ओमेगा फुरियर ट्रान्सफर्म वाई टी भनेको वाई जे ओमेगा हो। भनेपछि यो थियो इनपुटमा, हाम्रो यो आयो आउटपुटमा, त्यसैले यो पनि भेरिफाई भयो। मल्टिप्लिकेसन प्रपर्टी इज द फ्रिक्वेन्सी कन्भोल्युसन प्रपर्टी एज वेल एन्ड दिस इज अल्सो एन इम्पोर्टेन्ट प्रपर्टी। एक्जाममा सोधिरहन्छ है एङ्ग्री बसेपछि यो प्रपर्टी भ्याउँ अनि भयो। दिस प्रपर्टी स्टेट्स that the multiplication in time domain is equivalent to the convolution in frequency domain. This is the duality of time convolution. That is, if pt and pj omega are Fourier transform pair, qt and qj omega are Fourier transform pair, and rt and rj omega are Fourier transform pair, then the multiplication of pt and qt in time domain, which is equal to rt, is the Fourier transform pair with rj omega, which is equal to 1 over 2 pi pj omega convolution with qj omega। यो भनेको फ्रिक्वेन्सी डोमेन कन्भोल्युसन भयो नि त। We know that Fourier transform rt equal to integral minus infinity plus infinity rt e power minus omega t dt। rt भनेको pt qt गर्न पायो। अब pt भनेको के हो त 1 over 2 pi इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी p j ओमेगा e पावर j ओमेगा t डी ओमेगा हो नि। अब यहाँ ओमेगा त यहाँ आइसकेपछि ओमेगा लेख्न पाइएन, त्यही भएर ओमेगाको ठाउँमा ल्याम्डा लेखेको, यो सिन्थेसिस इक्वेसन लेखेको पीटी को 1 over 2 pi इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी p of j ओमेगा e पावर j लैम्डा e पावर j लैम्डा t d लैम्डा qt e पावर माइनस j ओमेगा t dt सिन्थेसिस इक्वेसन लेखेको। यो ओमेगा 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 राखा त सिन्थेसिस इक्वेसन हो। अब यहाँ ओमेगा बसी फेरि यहाँ पनि ओमेगा लेख्न मिलेन। हाम्रो फ्रिक्वेन्सी डोमेन कन्भोल्युसन भनेपछि त फ्रिक्वेन्सी सिफ्टिङको कुराहरू नै आउँछ, त्यही भएर ल्याम्डा लेखेको। ल्याम्डा भनेको फ्रिक्वेन्सी कम्पोनेन्ट हो। अब के गरेछु त मैले 1 over 2 pi इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी p of j ओमेगालाई मैले बाहिर लिएर आउँछु, यसलाई मैले यता लिएर जान्छु। 1 by 2 pi इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी p of j लैम्डा इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी qt e पावर माइनस j ओमेगा t e पावर j लैम्डा t dt d लैम्डा बा कर्ली ब्राकेटमा अब मैले यसलाई कमन लिन पाउँछु। अब हेर्ने तिम्रो यो फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टी अनुसार के हुन्छ त भन्दाखेरि यो q अफ ओमेगा माइनस लैम्डा हुन्छ। यो 1 over 2 pi इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी p of j लैम्डा, यो भनेको के हुन्छ त q अफ j ओमेगा माइनस लैम्डा हुने भयो एन्ड डी लैम्डा।
अब यो भने इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ डी टाउ भनेको कन्भोल्युसनको फर्मुलामा छ कि छैन फर्मेटमा हेर्ने सबैले तर त्यो टाइम डोमेनमा थियो फ्रिक्वेन्सी डोमेनमा इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ डी टाउ टाइम डोमेनको थियो टाइम डोमेनको फर्मुला हेर त्यहाँ इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ डी टाउ वाइटी थियो भने अब फ्रिक्वेन्सी डोमेनमा छ भने वाइ जे ओमेगा लेख्नु परेन यही भयो गएर फ्रिक्वेन्सी डोमेनमा भयो यो भनेको के त फ्रिक्वेन्सी डोमेन कन्भोल्युसनको फर्ममा छ त्यसैले 1/2 पाइ के को त एउटा पी जे ओमेगा अर्को क्यू जे ओमेगा दिस इज द frequency domain convolution formula therefore you can write which is equal to 1/2 pi p of j omega convolution with q of j omega which is equal to r j omega किन भन्दा फुरियर ट्रान्सफर्म rt भन्दा r j omega यो आउनु पर्थ्यो आयो कि न हेरौँ आयो rt को ठाउँमा pt qt राखेको थियो rt को ठाउँमा pt qt राखेर गयो r j omega यो आउनु पर्यो हाम्रो आयो भनेपछि के भयो त property proved by note since multiplication of two signals in time domain is referred to as amplitude modulation. It is also known as modulation property. Parsifal's theorem मैले statement opening लेखिन यो फुरियर ट्रान्सफर्म भनेको एपिरियोडिक इनर्जी सिग्नल ल त्यसैले पार्सिबल रिलेसनलाई पार्सिबल्स इनर्जी थियोरम पनि भन्छ द टोटल इनर्जी अफ एपिरियोडिक सिग्नल एपिरियोडिक सिग्नल in time domain periodic signal xt is equal to this term right यहाँ चाहिँ the term integral minus infinity plus xt square dt is the total energy in the signal xt. Parsifal relation says that this total energy may be determined either by computing the energy per unit time and integrating over all time or by computing the energy per unit frequency and integrating over all frequency. For this reason, x j omega square is referred to as energy density spectrum. D n square equal to power density spectrum भनेको थियो नि त्यस्तै भयो यो भयो हाम्रो यसमा जाने भयो E equal to xt square भन्यो भने xt र xt एस्टेरिस्क गर्न पायो xt एस्टेरिस्क भनेको के हो त भन्दा 1/2 by integral x एस्टेरिस्क j omega e power minus j omega t d omega भयो प्लस थियो एक्सटी मात्र भयो एक्सटी सुरुमा एक्सटी लेखेर नि गर्न पाइन्थ्यो तर यो फर्मुला तिमीले जानिराख्यो भने सजिलो हुन्छ भनेर यसमा दिएको अब यसलाई यो टर्मलाई मैले बाहिर लिएर गएँ अब यो कर्ली ब्राकेटमा आयो अनि यो बाहिर गयो यो आयो कर्ली ब्राकेट भित्र भनेको के हो त एक्स जे ओमेगा भयो यसलाई र यसलाई मैले यसरी लेख्न पाएँ भनेपछि हाम्रो यो प्रुफ भयो some useful functions and their Fourier transform यिनीहरु चाहिँ नेक्स्ट क्लासमा पढाउँला है मैले आज यति गरे अब मैले छोडे त आज हुन्छ सर नबुझेको छ भनेदेखि मैले सोधिहाला गरिराख भनिरहेछु है नबुझ्ने ठाउँ छैन तिमीलाई आएर त त्यत्रो चाहिँ प्रपर्टिजहरु पढ्यो सबै हामीले चाहिँ त्यो रिभिजन गरे जस्तो छ हैन सर तपाईको पीडीएफ छ कि नै म तिमीलाई स्लाइड त्यो पीपीटी नै फाल्दिन्छु सबै नोटको पीडीएफ छ भने पठाइदिनु न सर पीडीएफ मा मैले कन्भर्ट गरेको छैन त्यहाँ कतिपय कुराहरु चाहिँ त्यो मिलेको छैन के नभए पीडीएफ बनाएर पठाइदिनुला केही फरक पर्दैन पीडीएफ मा त फेरि त यताउति त चेन्ज भइदियो भने जाऊ नि पहिला पठाइदिएको एकपटक